Request the team captains to step forward for the official coin toss to decide who takes the first touch of this game of NSFL 2025. Our coin toss will follow the official handshake. म्याच रेफरी उमेश बिडारी रहेका छन् आजका प्रमुख रेफरी मैदानको दायाँ भागमा देख्न सक्छौं पर्पल कलरमा युलेन्स प्यान्थर्स र मैदानको बायाँ भागमा देख्न सक्छौं केडब्ल्युएस लोक्युग एफसी केही चर्चामा दुवै टिमका कप्तानसँग म्याच रेफरी उमेश बिडारी युसुफ भट्टराई रहेका छन् केडब्ल्युएस लोक्युगबाट जस्तो नम्बर 11 मा देख्न सक्छौं फुल ब्ल्याक आउटफिट र व्हाइट सक्समा देखिएको छ केडब्ल्युएस लोक्युग एफसी भने मैदानको दायाँ भागमा युलेन्स प्यान्थरका कप्तान सार्थिक प्रताप राणा जर्सी नम्बर 15 मा देख्न सकिरहेका छौं त्यहाँ केडब्ल्युएस टस जितेर साइड चुज गरेको छ त्यहाँ मैदानको दायाँ भागमा रहनेछ काठमाडौँ ओल्ड स्कुल भने मैदानको बायाँ भागमा रहनेछ युलेन्स प्यान्थर्स र कमेन्ट्री बक्सबाट म अब बस्ने तिहारको स्वागत गर्न चाहन्छु र मसँग हुनुहुन्छ मेरा कमेन्टेटर लक्ष्मण गिरी स्वागत छ यहाँलाई It is an interesting day, ladies and gentlemen. Sunny day here. And there's the lineup for KWS. We have Anubhav Khatka, judge number 10 on the left. Yusuf Bhattrai leading the line. Subham Raut, Salin Adhikari, Raj Dungel, the DM, and Dipen Shahi in the midfield. In the defense there, Mohendra Malla, Pragyan Gurung, Supreme Busnet, Prabhat Thapa, and Manjil Silpakar, the goalkeeper for KWS. And the coach, Saros Thapa. And their coach, as I said, Saros Thapa. There are other substitute players there. They have a very strong lineup. र त्यसैगरी युलेन्स प्यान्थरको कुरा गर्ने भने 4-3-3 फर्मेसनमा उत्रिएको छ अनुभव तुलाचन रहेका छन् गोलकिपर निकै नै हाइट एडभान्टेज रहेका गोलकिपर हुन् अनुभव तुलाचन त्यसैगरी स्मित चापागाई र ऋतुज थपलियाको डिफेन्सिभ कम्बिनेसन देख्न पाउनेछौँ भने अविरत उपाध्याय र आरव एन प्रधान भने फुल ब्याक पोजिसनमा रहनेछन् यहाँ श्री युक्त शाह सार्थक प्रधान र करुण श्रेष्ठ यी तीन खेलाडीहरूले मिडफिल्डमा आफ्नो कलाकारिता देखाउनेछन् त्यसैगरी अर्जन गेलाल र स्वरूप श्रेष्ठ विङमा रहनेछन् र आरोग्य श्रेष्ठको जिम्मा आज गोल गर्ने रहनेछ हेड कोचमा रहेका छन् नेपाल सुपर लिग सिजन 3 च्याम्पियन जीवन सिंहमाना ललितपुर सिटी एफसीलाई तेस्रो सिजनमा नेपाल सुपर लिग च्याम्पियन बनाएका हेड कोच रहेका छन् युलेन्स प्यान्थरका जीवन सिंहमाना र त्यसैगरी किमन छेत्री अमिनेश लाखान्ड्री रुपेन लामा मोक्तान विधान यादव मानम सुब्बा आर्सु ओझा नयन रायमाझी जङदीप गिरी र सुबिन लामिछाने आज युलेन्स प्यान्थरको तर्फबाट बेन्चमा रहेका छन् मैदानको दायाँ भागमा तयार देखिएको छ काठमाडौँ ओल्ड स्कुल मैदानको बायाँ भागमा युलेन्स प्यान्थर म्याच रेफरी उमेश बिडारीको विसलको मात्र प्रतीक्षामा यहाँ दुवै टिम Both the team lining up in 4-3-3 formation. We see this formation used a lot in Europe. This is a very balanced formation of a. Obviously लक्ष्मण किनभने हिजोको खेलमा देखेका थियौं सुरुवाती समयबाट नै दुवै टिमले 4-3-3 ब्यालेन्स फर्मेसनमा खेलेका थिए तर आज माफ गर्नुहोला 4-4-2 ब्यालेन्स फर्मेसनमा खेलेका थिए तर आज भने दुवै टिमको एउटा अट्याकिङ माइन्डसेट देख्न सकिरहेका छौं 4-3-3 फर्मेसन एक ब्यालेन्स्ड भए तापनि कहीँ न कतै अट्याकतर्फ ढल्किने गर्छ सुरुवाती समयबाट नै पकड बनाउने तर्खरमा देखिएको छ युलेन्स स्कुल त्यहाँ युलेन्स प्यान्थर्स There is the coach for Ullens. Throw in here now for KWS. दुवै टोली निकै नै उत्कृष्ट टोलीहरू हुन् when it comes to school football. A lot of experience, a lot of exposure. And now they will be battling it all out. We talk about big dogs. And this match is a clash of titans now. Obviously, Lakshman, because Kathmandu school को कुरा गर्ने भने उनीहरुको इन्टरनली पनि फुटबल लीग हुने गर्दछ र त्यहाँबाट पनि आफ्नो प्लेयरको क्वालिटी राम्रोसँग नियालेर राम्रोसँग एक्जिक्युट गरेर नै हेड कोच सरोज थापाले टिम उतारेका छन् र यहाँ भने काठमाडौँ ओल्ड स्कुल अट्याकमा युलेन्स प्यान्थर्स
जवाफ कुनै पनि थिएन तर जसो तसो डिफेन्डिङमा पनि काम पुरा गरेका छन् त्यहाँ Now Ullens trying to drive from that left wing. They have been able to use the Jones particularly well. Well, didn't take any chance there. Struck the ball straight out of the way, straight out of the play. Obviously, Lakshman, because the first few minutes of the match, both of the teams will obviously need some time to set the play, and there you can see the smiling faces on the bench for Kathmandu Old School. The coach is obviously nervous there, but the players have high excitement and high hopes with this match here. And as Ave said, we are here live from James School. You are watching us at National School Football League. Well, Nepal School Football League. Maaf garnu hola. This is Nepal School Football League, the Nepal School Football League official website bata yaharule हामीलाई हेर्दै हुनुहुन्छ. And the sponsors for this tournament, Hams Hospital, the official medical partner, Dalle, official food partner, Hard Rock Cafe, official hospitality partner, Adidas, official matchball partner, 360 Education, official education partner, and IGE Prudential Insurance Limited, official insurance partner. Surachako Purvadhar, Bhavishya Aadhar, IGE Prudential Insurance Limited. And this tournament is organized by Thunderbolts Development Center, providing an opportunity for these young lads to sign. This is their moment. This is the platform. They might have been waiting for this platform for a long time, and it has been brewed here by Thunderbolts Development Center. Can they grab this opportunity here of an interesting match? Obviously, Lakshman, as you said here, Thunderbolt Development Center ले एउटा ठुलो कदम चालेको छ यहाँ नेपाली युथ स्पोर्ट्स डेभलपमेन्टमा, विशेष गरी किनभने फुटबल मात्र नभइकन ई स्पोर्ट्स, बास्केटबल, स्विमिङ र अरू पनि धेरै खेलहरूमा लगानी गरेको छ थन्डरबोल्ट डेभलपमेन्ट सेन्टरले. नेपाली फुटबल मात्र नभइकन अरू पनि स्पोर्ट्सको भविष्य निखार्ने काम गरेको छ. र त्यसैबीच केडब्ल्युएस ओल्ड स्कुलका जर्सी नम्बर 7 का मिडफिल्डर रहेका थिए त्यहाँ राज ढुङ्गेल. सर्ट लिने प्रयास थियो त्यहाँ उनको, पेनाल्टी एरियामा प्रवेश गरेका थिए. पहिलो टचबाट नै डिफेन्डर बिट गरेर दोस्रो टचमा सर्ट लिन सफल भएका थिए, तर त्यहाँ पनि गोलकिपरलाई बिट गर्न असफल राज ढुङ्गेल. यस किसिमको मौका खेर फाल्न चाहँदैन युलेन्स. केडब्ल्युएस ओल्ड स्कुल वेकअप कल, अभियसली वेकअप कल रहनेछ यहाँ. र त्यसैबीच सेट पिसको अवसर युलेन्सका लागि. त्यहाँनिर क्लियरेन्स गर्न चाहन्थे तर बललाई राम्रोसँग स्ट्रक गर्न सकेनन्. And as a result of that, went on to keep the opportunity. Have to be careful. एकजना चाहेका थिए त्यो बलमा कर्भ त जेनेरेट गरेका थिए, तर केही हेभी कर्भ हुन पुग्यो त्यहाँ टार्गेटको खाँचो. सेट पिस दिन आफ्ना सेन्टर ब्याकलाई बोलाएका छन् त्यहाँ गोलकिपर ऋतुवेश ठपलियाले. राम्रो बल त्यहाँ आफ्नो विङ्गरलाई पिन पोइन्ट क्रसिङ वा भनौँ पिन पोइन्ट पासिङका साथ भेटाएका थिए, तर त्यसैबीच इन्जुरी कन्सर्न हुन पुगेको छ सुरुवाती 5 मिनटमा नै. मेडिकल अटेन्सन हुने छैन त्यहाँ. र सरोज थापा देख्न सक्छन् स्क्रिनमा. सरोजको निकै नै दिइरहेका छन् आफ्ना टिमलाई. सरोज थापा जीवन सिद्धका माना छन् उनको विरुद्धमा त्यहाँ. युलेन्स प्यान्थरका हेड कोच निकै नै हाई प्रोफाइल कोच रहेका छन् जीवन सिद्धका माना. नेपाली फुटबलमा मध्यपुर युथ एसोसिएसनका प्रोडक्ट रहेका छन् जीवन सिद्धका माना, र यहाँ पनि युलेन्स स्कुललाई सम्हाल्दै आएका छन्. And now KWS trying to build from the back. We can see the 4-3-3 formation there. Should have gone for that layup to the winger. Ball आफ्नो खुट्टामा धेरै राख्न पुगे त्यहाँनिर the full back. पुनः अट्याकमा जाने क्रममा छ केडब्ल्युएस ओल्ड, माफ गर्नु होला, केडब्ल्युएस लोक्युग एफसी. र यहाँ केडब्ल्युएस को नाम र लोगो निकै अनौठो रहेको छ. देख्न सक्छौँ एउटा लाइटनिङ को लोगो रहेको छ केडब्ल्युएस को, र लोक्युग को अर्थ तिब्बतीयनमा लाइटनिङ हुने गर्छ, र लाइटनिङ स्ट्राइक गर्ने तर्खरमा छ आज केडब्ल्युएस लोक्युग. के लाग्छ लक्ष्मण, आज जित कसको पक्षमा होला? के केडब्ल्युएस को लाइटनिङ हाबी बन्ला वा युलेन्स को प्यान्थर्सले 3 पोइन्ट घर लैजाला?
Well, this is a very interesting match. Tough to predict, but I can anticipate a very thrilling match here. Competitive. It will be fun to watch as a football fan. Obviously, Luxman, because both of the teams in the starting 5 or 6 minutes, none of the teams are completely making an one-way traffic here. Both of the teams are equally trying to anticipate the ball, equally trying to make an attack, equally trying to make an impact here, but none of them have been able to create one-way traffic, as I just said here. You have a left-hand side batter, Raj Dungel. एक खेलाडी बिट गरेका छन्, दोस्रो खेलाडीसँग फिजिकल ब्याटलमा जान पुगेका थिए उनी, त्यहाँ भने चुक्न पुग्दै युलेन्स जवाफी कारबाही गर्ने तर्कमा छ त्यहाँ युलेन्स। सेन्ट्रल एरियामा टिममेटको खोजी थियो, पुनः they will go all over yet again from the back. A mistake there, opportunity and shot. Well, that will not be any problem there. Dekhna सक्छौं dugout त्यहाँनिर युलेन्सको. And ladies and gentlemen, this is the tournament. Well, mistake again. Opportunity now for Ullens. Can they garner something here? जस्ट नम्बर 28 का आर्जन गेलालको आज जिममा सेन्टर फरवर्डको रूपमा रहेका छ। आर्जन गेलानबाट अवश्य पनि जीवन सिन्केमाना युलेन्सका फ्यान्सहरू र उनका टिममेटहरूले गोल्स एक्सपेक्ट गरेका छन् र त्यो एक्सपेक्टेसनलाई फुलफिल गर्न उनको सोल्जर्समा त्यो जिम्मेवारी रहेको छ। कर्नर लिन आफै आएका छन् त्यहाँ, राइट फुटर इन स्विङ्गिङ कर्नर प्रहार गर्ने तर्खरमा के पर्पल जर्सी भेटाउन सक्नेछन् त्यहाँ बक्समा। निकै नै चालाखीपूर्ण कर्नर त्यहाँ पेनाल्टी आर्कको ठिक बाहिर रहेका आफ्ना टिममेटलाई ओपन भेटे, त्यहाँ पनि उनलाई ठिक स्थानमा पास निकालिदिएका थिए, तर अन्त्यमा त्यो डिसिजन मेकिङमा कमी खेर जाँदै थियो अट्याक। That was sent a bit too deep for the players. Tried to collect that leftover, but ultimately it's KWS again. Well, that's a beautiful nutmeg. As a player, you always want to use that, but this can get... And now there's a chance and shot! What a save from the keeper! Ritway is there! Amazing save from the Ullens keeper, keeping Ullens in the match. Went down. खड्का निकै नै उत्कृष्ट प्रहार गरेका थिए, राइट फुटर प्रहार गरेका थिए अनुभव खड्काले। एज लक्ष्मण सेठ, ऋत्विज थपलिया जीवनदान दिएका छन् यहाँ आफ्नो टिमलाई। The keeper went down but was able to get his hands on the ball. Beautiful, good awareness and now opportunity. That will not be any problem on the opposite end. This match has been growing into be a thrilling contest now. As I said, this tournament is organized by Thunderbolts Development Center. Thunderbolt Development Center is Nepal's premier sports center and sports academy dedicated to nurturing talent and forcing athlete excellence. Located on the GEM School campus, TDC is equipped with world-class facilities and infrastructure that cater to the sporting aspiration of youth across the country. And there we have young talents waiting for the opportunity. Now they have one. यो गेमको पेस हेर्ने भने केही स्लो देखिरहेको छ। अब हिजोको दुईटा म्याचहरु केही फास्ट पेस्ड भएको थियो। As the team, well, as the game progressed, team must be looking to up their pace now. Obviously, लक्ष्मण किनभने हिजो पहिलो म्याच डे र दुवै टिमको पहिलो खेल थियो। यहाँ पनि पहिलो खेल भए तापनि हिजोको गेम अवश्य पनि दुवै टिमले हेरेका छन्। धेरै हाई पेस फुटबलबाट रिस्क लिन नचाहेको लाग्न सक्छ मलाई पनि। रिप्लेमा देख्न सक्छौं केही समय अगाडिको त्यो प्रयास, त्यो थ्रु बल निकै नै सुन्दर बल आफ्ना जस्ट नम्बर 10 का फरवर्ड अनुभव खड्कालाई भेटाएका थिए। त्यो पासको तारिफ गर्न पर्छ र त्यो गोलकिपिङ स्विपर किपरको भूमिकामा देखिएका थिए। चिप गर्न प्रयास गरेका थिए त्यहाँ अनुभव खड्काले, तर रिड गर्न पुगे त्यो मुभ, एन्टिसिपेट गर्न पुगे त्यो मुभ र अन्त्यमा कुनै पनि अवसर दिएन अनुभवलाई खेलमा जीवित राख्दै आफ्नो टिमलाई। KWS माफ गर्नुहोला युलेन्सका गोलकिपर ऋत्विज थपलियाले। That was an excellent save, as Ave said, from... And now opportunity again. राम्रो डिफेन्डिङ, निकै नै उत्कृष्ट डिफेन्डिङको नमुना त्यहाँ अविरत उपाध्यायबाट। जुन समयमा जुन स्थानमा रहन पर्दछ त्यही स्थानमा रहेका छन् अविरत र देख्न सक्नुहुन्छ स्क्रिनमा फ्यान्सहरुको पनि उत्साह उत्तिकै। लङ रेन्ज सर्ट त्यहाँ
पावर जेनेरेट गरेका थिए त्यो बलमा डाइरेक्सन पनि दिएका थिए तर टार्गेट पनि यसपटक भेट्ने छैनन् केडब्ल्युएस ओल्ड स्कुल बारम्बार हाबी बनिरहेको छ यहाँ जीवन सिन्खेमाना केही ट्याक्टिकल मास्टर क्लासको आवश्यकता भइसकेको छ यस किसिमको रिस्क बारम्बार लिन चाहँदैन युलेन्स आफ्नो डिफेन्सिभ सेटअप र डिफेन्सिभ पोजिसनिङमा केही सुधार ल्याउनु पर्ने आवश्यकता Both the team haven't troubled much except for that one strike from Upadhyay. That was a well-made pass followed up with a beautiful strike. The keeper उत्तिकै राम्रो सेभ गर्यो उनले तारिफ योग्य दुवै youngsterबाट an opportunity for Ullens. They'll be trying to go for a direct free kick, but I think a cross would be a better alternative here. चारजना खेलाडीलाई वालमा सेट गरेको छ त्यहाँ केडब्ल्युएस ओल्ड स्कुलले डाइरेक्ट गएका थिए त्यहाँ गोलकिपरबाट गल्ती पहिलो पटक गल्ती दोस्रो पटक आफूलाई सच्याए माफी दिन चाहदैनथे युलेन्सका खेलाडी That was a beautiful free kick. I thought it wasn't possible for this player, but then it was deeping in. The keeper had to make that save. For this, in the second time, well, it struck the bar. युलेन्सका जस्ट नम्बर 7 करुण श्रेष्ठ अगाडि बढिसकेका थिए गोलकिपरको त्यो पहिलो गल्ती महँगो बनाउन चाहन्थे उनका लागि तर भाग्यशाली बनेर रहने छैनन् यस पटक र दर्शकको पनि उल्लेखनीय रूपमा उपस्थिति देख्न सकिरहेका छौं And we are live from James School's playground. We can come here and watch this match physically. The tickets are just 150 rupees. यहाँ पनि केही खतरा पेश गर्ने तर्कमा थियो काठमाडौँ स्कुल तर अट्याकिङ प्लेयर्सहरुबाट त्यस किसिमको सोचे अनुरूप कम्बिनेसन नआइरहँदा स्कोर सिटमा पनि परिवर्तन ल्याउन सफल भइरहेको छैन काठमाडौँ ओल्ड स्कुल गोलकिपर ऋत्विज थपलिया पनि स्पेक्टिकल्स लगाएर मैदानमा उत्रिएका छन् त्यसकारणले पनि बललाई केही क्लियरली जज गर्न सकिरहेको मान्न सक्छौं That was a good one, Ave. That was a good one. We also saw Goalie yesterday, Aaron Goalie. He also wore spectacles. We have seen obviously at the end moment he was the hero of the yesterday's match for Ratha Bangla School. र यहाँ भने म्याच रेफरी उमेश बिडारीसँग केही टसल गर्न पुगेका छन् युलेन्सका सेन्टर फरवर्ड युलेन्सका जस्ट नम्बर 9 का खेलाडी त्यहाँ र म्याच रेफरी उमेश बिडारी आई एम द बस हियर भनेका छन् सम्भवतः नेपाल सुपर लिगमा पनि म्याच रेफरी गरिसकेका रेफरी हुन् उमेश बिडारी नेपालका फिफा रेफरी वान अफ द फिफा रेफरी रहेका छन् उमेश बिडारी र त्यसै बीच सेट पिस दिने क्रममा कप्तान सार्थिक प्रताप राणा opportunity. Well, that should have been a goal. Obviously Lakshman, obviously because the way he had delivered the ball जुन स्थानमा बल डेलिभरी गरेका थिए देख्न सक्छौं रिप्लेमा राइट फुट बल इन बिहाइन्ड रन प्रहार गरेका थिए उनका मार्करले थाहै पाएका थिएनन् उनको पोजिसनिङ कहीं न कतै गलत भएको मान्न सक्छौं किनभने खुट्टाको जुन भागबाट प्रहार गर्न चाहेका थिए त्यहाँ कनेक्सन नआएका कारण यो मिस हुन पुगेको छ यदि इनसाइड फुटमा प्रहार गरेर फार पोस्टमा एम गर्थे भने यो 1-0 थियो लक्ष्मण That should have been 1-0 down. There was a mistake from the defender. The defense completely switched up there. And that free kick, amazing, well placed, beautiful free kick. That should have been 1-0. This might come back to haunt the player. Obviously खेलको अन्तिम समयसम्म यदि कुनै पनि स्कोर आउँदैन भने वा केडब्ल्युएस ओल्ड स्कुल यो खेलमा हाबी बन्छ भने यो मिस उनले एक पटक हैन बारम्बार हेर्नेछन् र यसै बीच सेन्ट्रल एरियाबाट लफ्टेड पास प्रहार गरेका थिए तर ऋत्विज थपलिया हाइट एडभान्टेज हामीले खेलको सुरुवाती समयमा नै कुरा गरेका थियौं त्यसको पूर्ण रूपमा फाइदा उठाउँदै यहाँ बारम्बार विपक्षी फरवर्डलाई दुख दिइरहेका छन् ऋत्विज Corner kick in, that's a good corner, but well defended there by KWS. Well, Ullens. That was Ullens now with the attack. त्यहाँ भने त्यो काउन्टर अट्याकिङ मुभको खोजीमा छ युलेन्स कुनै पनि टिममेट भेटाइरहेका छैनन् फिजिकल ब्याटलबाट बल पोजिसन पनि लुज गरेका छैन र यहाँ भने स्यान्डविच हुन पुगेका छन् र म्याच रेफरीसँग नजर जुदाइरहेका थिए तर इन्ट्रेस्टेड भने हुने छैन त्यो च्यालेन्जमा म्याच रेफरी उमेश बिडारी र केही समय अगाडि वार्निङ कल पाइसकेका थिए र यहाँ भने
माफी दिने छैनन् म्याच रेफ्री उमेश बिडारी पहिलो कार्ड दर्शाउँदै सोडिम श्रेष्ठका लागि Shrestha, that was bad from him. It is a learning opportunity for him as well. Sometimes you have to have your emotion under control as a player. I think he lost his cool. And as a result, yellow carded. He should certainly... I can understand the emotion. But then that can be harmful. Now again, trying to go for that header. And here we have the man Saroj Thapa. निकै नै inspirational story रहेको छ उनको 25 वर्षको उमेरमा डिस्ट्रिक्ट लेभल प्लेयर थिए उनी त्यसपश्चात 3 वर्ष डिस्ट्रिक्ट लेभल खेलेपछि he went on to become a coach. He is a AFC C licensed coach. Grassroots मा संकटाको कोच पनि रहेका छन्. And also the coach for Bhaktapur. Anfa coach for Bhaktapur. उनको स्टोरीको कुरा गर्दाखेरि he started at 25 away. We are younger than him, as it seems. We can even start playing now. So this is an inspiration for both of us. But more than that, these young kids, well, fall गर्न पुगे त्यहाँनिर. निकै उत्कृष्ट स्थानमा फ्री किक प्राप्त गरेको छ त्यहाँ युलेन्स स्कुलले र पहिलो कार्ड दर्शाएका छन् म्याच रेफ्रीले काठमाडौँ स्कुलका खेलाडीलाई. त्यो ट्याकल मिस भएपछि दोस्रो पटक त्यो च्यालेन्ज आएको थियो र यहाँ भने सेट पिसको अवसर. And we have already seen how deadly Ullens is from the free kick. This is much closer. Probably लगभग 20 यार्डको दूरीबाट यो सेट पिस. दुई खेलाडी डिस्कसनमा छन्. दायाँ जानेछन् या बायाँ. सोडिम श्रेष्ठ तम तयार देखिन्छ त्यहाँ र गोलकिपर युसुफ भट्टराई आफ्नो फ्री किक वाल सेटअप गर्ने तयारीमा छन्. सम्भवतः डाइरेक्ट जानेछन् त्यहाँ सोडिम श्रेष्ठ. डिफेन्सिभ हेडर निकै नै महत्त्वपूर्ण थियो. कारगर साबित भयो त्यहाँ. यदि त्यहाँ पनि हुँदैन थियो भनेर पुनः एकपटक युलेन्स राइट फुट हाफ भोली प्रहार गर्ने क्रममा टार्गेटको खोजी. गोलकिपरलाई दुःख दिन चाहन्थे, गोलकिपरलाई टेस्ट गर्न चाहन्थे. देख्न सक्छौँ हेडरबाट ब्याक फ्लिप गरेका थिए र KWS का डिफेन्डर जस्ट नम्बर 6 दिपेश शाही त्यो हेडर क्लियरेन्स गर्ने क्रममा असफल रहँदै गर्दा खतरा महँगो बन्न सक्थ्यो. Well, that was another golden opportunity. Was found completely alone. No tackle at all, but then he wasn't able to guide it into the net. That is a mistake. He should have guided that ball into the net, and that should have been 1-0. Another mistake that might come back to haunt again. The margin for error at this level is very low, and if you keep on doing these mistakes, you will have to pay for it later on. Ullens, well, Ullens, now they'll have to be more careful. They have been creating opportunities, but they haven't been able to make the best out of it. Obviously, लक्ष्मण किनभने खेलको सुरुवाती समयबाट नै दुवै टिमले बारम्बार चान्सेस पनि पाएका छन्, चान्सेस क्रिएट पनि भएका छन् दुवै टिमबाट. तर फिनिसिङमा जुन कमी देखिरहेका छौँ KWS बाट र विशेष गरी युलेन्सबाट धेरै डेन्जरस अपर्च्युनिटी युलेन्सले बनाइरहेको छ. KWS हाबी भने बनिरहेको छ. अन द बल KWS कै कम्फर्टेबल देखिए तापनि अट्याकिङ फाइनल थर्डमा पनि चान्सेस क्रिएट गर्न सफल भइरहेको छैन. तर इन द अदर ह्यान्ड युलेन्सले गोलकिपिङ एरियाको नजिकै पुगेर त्यति राम्रो पर्फर्मेन्स दिन सकिरहेको छैन र पुनः एकपटक KWS मिडफिल्ड लाइनमा आफ्ना डिफेन्सिभ मिडफिल्डरको प्रयोग गर्न चाहन्छ. Well, that is well played. Can he continue to carry that ball? No. He kept it too long. Had to go through multiple players. And ultimately he kicked it out of the way, out of the field. An opportunity now for Ullens to recollect themselves. This game's tempo hasn't been that fast-paced. The boys seems a bit relaxed. Football is a challenging game. You need a lot of stamina. And Coach Suresh, they're demanding something from his players. Obviously, लक्ष्मण किनभने केही समय अगाडि पनि कुरा गरेका थियौँ हिजोको खेलमा दुवै टिम हाई पेस्ड खेलेर हाई स्कोरिङ गेम देख्न पाएका थियौँ. हामी हेर्ने दर्शक र कमेन्टेटर्सलाई पनि रोमाञ्चकताले भरिपूर्ण थियो. तर आज भने दुवै टिमले त्यति रिस्क लिन चाहिरहेका छैनन्, त्यति
ग्याप ओपन गरिरहेका छैनन् दुवै टिमका लागि एकअर्काको अपोनेन्टका लागि र त्यसैबीच लङ रेन्जर फ्री किक गोलकिपर पहिलो पटक कलेक्सन गर्न असफल भएका थिए तर दोस्रो पटक गल्ती गर्ने छैनन् सिमसिम पानी परिरहेको बेला यस किसिमको मौसम कुनै पनि फुटबल खेलाडीलाई एक सम्झन लायक मौसम रहन्छ किनभने जब तपाईँको शरीर हिट हुने गर्छ तब तपाईँको शरीर थकित हुन्छ तब यस किसिमको रेन यस किसिमको लाइट रेन जुन हुने गर्छ एउटा किसिमको रिल्याक्सिङ वेदर भन्ने गर्छौँ फुटबलिङ वर्ल्डमा र दिस टु टिम्स लकी रियली लकी समरमा यस किसिमको मौसममा खेल्न पाउन भाग्यशाली नै हुन पर्दछ It must be so fun there in the field, and it is exciting here for the spectators. The seats filling up now. As I said, you can buy the tickets for just 150 rupees. We are live from Gem School, Dhapak Hill. You can come here and enjoy your day. Ullens again. मिडफिल्ड एरियामा त्यहाँ भने केही मुभको खोजीमा थिए उनी र त्यसैबीच देख्न सक्छौँ डिस्कसन हेड कोच जीवन सिंहका माना चिन्तित अवश्य चिन्तित देखिएका छन् किनभने पहिलो हाफको अन्तिम 8 मिनेटमा छौँ हामी र कुनै पनि टिमबाट गोल भइरहेको छैन र मेरो पर्सनल एक्सपेक्टेसन पहिलो हाफमा युलेन्सबाट कम्तीमा पनि 1 गोल होला भन्ने थियो तर पूर्ण विपरीत खेल देखाइरहेको छ यहाँ काठमाडौँ ओल्ड स्कुलले र देख्न सक्छौँ मैदानको टच लाइनको एजमा थन्डरबोल्ट डेभलपमेन्ट सेन्टरका टेक्निकल डाइरेक्टर पनि जन विटर पूर्व चेल्सी खेलाडी 1974 को एरामा चेल्सीबाट खेलेका खेलाडी हुन् बेले विटर र पछिल्लो समयमा एएफसी को युथ डेभलपमेन्ट सेन्टरमा पनि 12 वर्ष काम गरेका दिग्गज मान्छे रहेका छन् त्यहाँ बेलगिटर र इराक फुटबल एफए का टेक्निकल डाइरेक्टर पनि रहेका छन् र अहिले थन्डरबोल्ट डेभलपमेन्ट सेन्टरका टेक्निकल डाइरेक्टर यस किसिमको हाई प्रोफाइल मान्छेको अन्डर देख्न सक्छौँ स्क्रिनमा जोन विटर माफ गर्नु होला विटर भनेका थिएँ मैले जोन विटर त्यहाँ उनले पनि निहालिरहेका छन् ट्यालेन्ट अभियसली युरोपियन एक्सपोजर दिन सक्ने प्रोफाइल रहेका मान्छे हुन् जोन विटर र त्यसैबीच काठमाडौँ ओल्ड स्कुल लेफ्ट फुटर बल त्यहाँ काठमाडौँ ओल्ड स्कुलबाट पेनाल्टी एरियामा 2 खाले जर्सी रहेको छ कनेक्सन निकालेका छन् त्यहाँ शटको मात्र आवश्यकता कन्टिन्यू गर्दै त्यहाँ पेनाल्टी एरियामा प्रवेश गर्न चाहन्थे Collecting that ball again, opportunity still. Now Ullens, can they go for that counter attack? Good combination in the midfield, trying to keep that ball, looking for his friend from the right hand side, but the pass was a bit misplaced. There was a bit of lack of communication there, and we're talking about John there, former Chelsea player. Meanwhile, opportunity here, but Ullens able to get that ball out of the danger area. And we were talking about John there. That is the caliber that this center has brought. Chelsea player, that experience and opportunity, but then again Ullens. डिफेन्स मा सुदृढता लिएर आएको छ यहाँ युलेन्सले तर यस किसिमको प्रतियोगितामा यस किसिमको हाई पेस्ड फुटबलमा शिफ्ट भइरहेको यो खेलमा यतिको प्रदर्शनले त पर्याप्त हुने नै छैन कर्नरमा गएको छ यहाँ काठमाडौँ ओल्ड स्कुल यो आक्रामक रणनीति कारगर साबित हुने तर्खरमा छ काठमाडौँ ओल्ड स्कुलका लागि डाइरेक्सनको आवश्यकता थियो क्लियरेन्स त्यति राम्रो हुन सकिरहेको छैन कालो जर्सी त भेटाएको थियो त्यो बलले तर डाइरेक्सन अझै पनि त्यो डाइरेक्सन भने भेटाउने छैन त्यो बलले प्रभात थापा रहेका थिए सेन्ट्रल डिफेन्डर रहेका छन् आफ्नो टिमका लागि प्रभात थापा तर यहाँ भने कर्नर किकका लागि हाई लाइन चढेर मौकाको खोजीमा थियो प्रभात र त्यसै बीच गोल किक काठमाडौँ ओल्ड स्कुलको हाफमा बिल्डअपमा जाँदै काठमाडौँ ओल्ड स्कुल सेन्ट्रल एरियाबाट अगाडि बढाउने क्रममा थिए त्यहाँ भने काठमाडौँ ओल्ड स्कुलका सलिन अधिकारी युलेन्स टिममेटको खोजीमा छन् कप्तान त्यहाँ जुत्न पुगे कप्तानको त्यो गल्ती फाइदा उठाउने तर्खरमा छ काठमाडौँ ओल्ड स्कुल म्याच रेफ्रीसँग खुसी छैनन् त्यहाँ सरोज थापा सम्भवतः कार्डको माग गरिरहेका छन् कप्तान त्यहाँ समस्यामा देखिएका थिए युसुफ भट्टराई र त्यो रियाक्सनले थाहा हुन्छ सेट पिसबाट मात्र सन्तुष्ट छैनन् त्यहाँ काठमाडौँ ओल्ड स्कुलका खेलाडी देख्न सक्छौँ पहिलो त्यो टचबाट बल चोरी गर्न सफल रहेका थिए र त्यहाँ भने अगाडि बढाउने क्रममा युलेन्सका श्रीयुक्त शाह
सँग कोलाइड हुन पुगेर लेफ्ट फुट बल डिरेक्ट जान चाहेका थिए त्यहाँ Ritviz Thapolia obviously could have done better and will do better the next time. Ritviz has to be careful. He has fumbled few air balls. And at this level, if you do that, you will be punished. And that shot! Ritviz had to dive, but was able to collect it properly. Ullens again. Now, KW has seems to have grown into the match. They've been trying to go direct a lot more now. Ullens, on the other hand, trying to go for that control. Has shown a bit of control in the midfield. That is what we want to see more from Ullens. And as we talk about this tournament, we talked about John. That is the caliber that this center, Thunderbolt center, has brought. I was talking to Barun, and Barun has a vision. The vision is to give opportunities to these young kids, and it is really about opportunities. And we have to appreciate what Thunderbolt Development Center has been trying to do here. Meanwhile, in the game, Ullens now, again from that midfield away. Obviously, Lakshman किनभने struggle गरिरहेको छ यहाँ KWS Logkhyug र Ullens पनि र बेन्चमा पनि देख्न सक्छौं पेमा लामा मेरो विचारमा उनी एक बलियो रिप्लेसमेन्ट हुन सक्छन् दोस्रो हाफमा आफ्टर टिम डिफेन्सिभली केही कमजोर प्रदर्शन गरिरहेको बेला यदि पेमा लामा मैदान प्रवेश गर्छन् भने उनको योगदान केही उल्लेखनीय रहन सक्ने अपेक्षा गरेका छौं र Ullens प्यान्थरबाट पनि विधान यादव र मानव सुब्बा जस्ता खेलाडी बेन्चमा रहेका छन् विधानको कुरा गर्ने भने फरवर्ड रहेका छन् सेन्टर फरवर्डको रूपमा खेल्न रुचाउने खेलाडी हुन् भने मानव सुब्बा एक सेन्ट्रल डिफेन्सिभ मिडफिल्डर र सेन्टर ब्याकको रूपमा पनि दुवै पोजिसनमा उत्तिकै प्रभाव जमाउने खेलाडी रहेका छन् र दोस्रो हाफमा दुवै टिमका हेड कोचले अवश्य पनि खेलाडी परिवर्तन गर्ने अपेक्षा त गरेको छौं हामीले तर ट्याक्टिकली पनि केही परिवर्तन रहन सक्ने अपेक्षा कमेन्ट्री बक्सबाट रहेको छ र फ्यान्सहरुको के अपेक्षा छ तपाईले युट्युबबाट हेर्दै हुनुहुन्छ वा वेबसाइटबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य पनि लेख्न नभुल्नु होला त्यसैबीच सेट पिस दिने क्रममा Ullens. If we talk about Kathmandu World School, Anubhav has been able to collect those balls sent forward. And Kathmandu World School has been trying to find him. On the other side, he should go for that pass. No, that was a wrong judgment there. त्यहाँ भने केही हेभी बल भारी टच थियो त्यहाँ उनको र अन्त्यमा उपहार गोलकिपर ऋत्विज थपलियाका लागि राइट फुट बल लो बल प्रहार गरेका थिए त्यो बलको ट्राजेक्टरी निकै नै लामो थियो तर हाइट पनि गेन गरेका थिएनन् म्याच रेफरी उमेश बिडारी केही डिस्कसनमा KWS का डिफेन्डरसँग देख्न सक्छौं रिप्लेमा फिजिकल ब्याटलमा गएका थिए इनिशियली र दोस्रो पटक त्यहाँ सेकेन्ड म्यान भनेर आएका थिए KWS ओल्ड स्कुलका डिफेन्डर प्रभात थापा केही समय अगाडि उनको शट पनि देखेका थियौं त्यति सम्झन लायक त रहेको थिएन तर पोजिसनिङ भने तारिफयोग्य नै रहेको थियो प्रभातबाट र त्यसैगरी Ullens टोटल एरियामा थियो मुभ Ullensको जे क्यापिटलाइज गर्न सक्ने छ अन्तिम केही सेकेन्ड र एडिसनल टाइम भने अवश्य पनि रहनेछ यहाँ One minute of added time at Nepal School Football League organized by Thunderbolt Development Center. As I was talking with Barun, he told me that whether it's through football, futsal, cricket, swimming, tennis or sports, TDS is committed to setting new standards in sports education and development in Nepal, not just about playing but education as well. That is something we generally see lacking, especially in countries like Nepal, and that is a good approach from this center as well. Meanwhile, the final moment, can they garner something? No, that won't be a problem for Kathmandu Old School को डिफेन्सिभ सिस्टमलाई एउटा सेट पिसबाट दोस्तो पार्ने तर्खरमा थिए त्यहाँ उनी एउटा सेट पिसबाट सिधा गोलकिपरलाई भेटाए त्यो बल गोलकिपर तर्फ जाँदै गर्दा एउटा टचले त्यो बलको डाइरेक्सन चेन्ज गर्थ्यो भने पहिलो हाफको अन्तिम समयमा ड्रेसिङ रुम जाने क्रममा खुसियालीका साथ त्यो विसल सुन्ने थियो Ullensले
त्यो थ्रो इन लिन पाउने छैनन् उनी म्याच रेफ्री उमेश बिडारीको इन्टेन्सन फरक म्याच डे 2 म्याच नम्बर 1 काठमाडौँ ओल्ड स्कुल काठमाडौँ KWS लोक्युग FC र युलेन्स प्यान्थर बीच भएको खेल 0-0 मा अन्त्य भएको छ दुवै टिमबाट उल्लेखनीय रूपमा प्रयास आए तापनि सफलता कुनै पनि टिमले हात पारेका छैनन् दोस्रो हाफमा पुनः एकपटक हामी जोडिनेछौँ हेर्दै गर्नुहोस् नेपाल स्कुल फुटबल लिग 2025 कमेन्ट्री बक्सबाट म अभय बस्नेत र लक्ष्मण गिरी यहाँबाट बिदा हुन चाहन्छौँ धन्यवाद एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई नमस्ते म यस हाडाको बुवा नमस्ते म यसको मामु हामी एकदम खुसी छौँ यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लियो आज जोस् हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ जोस् उहाँहरूलाई धेरै धन्यवाद छ है जोस् हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जोस् राम्रो जोस् एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन अब गएर राम्रो काम गर्ला त्यो 360 एजुकेसनलाई धेरै धन्यवाद यहाँको सबै स्टाफहरू एकदम मिलन सर होइन सजिलो होइन एकदम छ त्यो भएर धेरै धन्यवाद दिन चाहन्छु एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई नमस्ते म यस हाडाको बुवा नमस्ते म यसको मामु हामी एकदम खुसी छौँ
यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिरहेछ। जस हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ। जस उहाँहरूलाई धेरै धन्यवाद छ है। जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई। तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन। अब गएर राम्रो काम गर्ला। त्यो 360 एजुकेसनलाई धेरै धन्यवाद। यहाँको सबै स्टाफहरू एकदम मिलनसार होइन, सजिलो होइन, एकदम छ। त्यो भएर धेरै धन्यवाद दिन चाहन्छु। एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई। नमस्ते, म यस हाडाको बुवा। नमस्ते, म यसको मामु। हामी एकदम खुसी छौँ। यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिरहेछ। जस हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ। जस उहाँहरूलाई धेरै धन्यवाद छ है। जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई। तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन। अब गएर राम्रो काम गर्ला। त्यो 360 एजुकेसनलाई धेरै धन्यवाद। यहाँको सबै स्टाफहरू एकदम मिलनसार होइन, सजिलो होइन, एकदम छ। त्यो भएर धेरै धन्यवाद दिन चाहन्छु। We are all set to begin the action for the second half as the officials and players get into the pitch. So we have two substitutions for Ullens. Ismeet Chapagai, jersey number 13, comes in for Manav Suba, jersey number 11. And Arogya Shrestha, jersey number 19, comes in for Sumin Lamichani, jersey number 21. Second half is underway.
Which team will come out on top? Opportunity for both teams to start this tournament with a win. Scoreline firmly poised, 0-0 the scoreline. Can anyone find a goal here? Ullens taking on Kathmandu World School at Nepal School Football League. This is match day 2. This is the first game of match day 2. As I said, Ullens taking on KWS. पहिलो हाफमा युलेन्स प्यान्थर्सका गोलकिपर ऋतुज थपलियाको इन्डिभिजुअल ब्रिलियन्सले जीवित रहन सफल भएको थियो युलेन्स। काठमाडौँ ओल्ड स्कुल बारम्बार प्रयासरत रहे तापनि सफलता हात पार्न सकिरहेको थिएन। तर यहाँ भने दोस्रो हाफमा दुवै टिमबाट एक खेलाडी परिवर्तन भएसँगै के खेलको नतिजा, खेलको पेस र खेलको रूपमा परिवर्तन आउनेछ देख्न सक्छौँ। कप्तान उत्साहित रहेका छन् युसुफ भट्टराई। आजको यस खेलमा बारम्बार प्रभाव जमाइरहेका छन् त्यहाँ युसुफले। र त्यसैबीच त्यहाँ फुटक देखाउने तर्करमा थिए काठमाडौँ ओल्ड स्कुलका खेलाडी युलेन्स। सेन्ट्रल एरियाबाट जर्सी नम्बर 7 करुण श्रेष्ठ आफ्नो कलाकारिता देखाउने प्रयासमा थिए युवा प्रतिभा। If we talk about this tournament is organized by Thunderbolts Development Center. Our sponsors, Hams Hospital, located in Dumbarai, Kathmandu. 25 plus years of medical experience. We have Dudley, our official food partner. They are in multiple destinations in Kathmandu. You can have appetizers, momos, rice and noodles, whatever you have. An opportunity, and that is a goal! Lead here for काठमाडौँ ओल्ड स्कुलका जर्सी नम्बर 10 अनुभव खनाल पहिलो हाफमा पनि विपक्षी गोलकिपर ऋतुज थपलियालाई दुःख दिइरहेका थिए। दोस्रो हाफमा भने नाइटमेयर बनेर साबित भएका छन्। त्यहाँ जर्सी नम्बर 10 अनुभव खड्काको अनुभव यहाँ काम आउँदै। उमेरमा पनि त्यति परिपक्व रहेका छैनन् तर गेम सेन्समा भने अनुभवी खेलाडी अनुभव। ऋतुज थपलियालाई कुनै पनि मौका दिएनन्। राइट फुट थियो बल। पहिलो दोस्रो हाफको सुरुवाती 2 मिनेटमा नै अग्रता काठमाडौँ ओल्ड स्कुलका लागि। And we were talking about the advantage here, and that finish, that shot, the keeper was cut off guard there. He couldn't anticipate what was coming, and the deadlock is broken now. Kathmandu World School leading in this match. Well, that is a fall. That must have been painful. Office Fine is catching his ribs there. It seems fine. पिडारी त्यहाँ के निर्देशन दिँदै जस्ट नम्बर 11 विरुद्ध 11 को त्यो टसल कुनै पनि डिसिजन भने लिने छैनन् त्यसपटक म्याच रेफरी मेस पिडारी। खेलको मोमेन्टमलाई रोक्न चाहँदैनन्। त्यहाँ 32औं मिनेटमा स्कोर लाइनमा परिवर्तन र नायक बन्ने तर्करमा अनुभव खड्का। Chance again. Well, that toss was too heavy. He couldn't keep it under control. Still chance. Kathmandu World School now. Ullens collected that. Can he keep it in the play? He does. Pressure there from Kathmandu World School. Opportunity again from Anuvav. Well, didn't have any friends in that danger area. Had to go for that shot. But that strike, no problem for the keeper. काठमाडौँ स्कुलले आफ्नो पोजिसनिङ निकै नै उत्कृष्ट ढङ्गले सेटअप गरेको छ। त्यहाँ आफ्नो अट्याकिङ लाइनका अनुभव खड्कालाई एक धारिलो हतियारको रूपमा प्रयोग गर्न चाहन्छ किनभने भर्खरै देख्न पाएका थियौँ विपक्षीले यदि गल्ती गर्छ भने पनि एन्ड रिजल्ट आफ्नो पक्षमा नै आओस् भन्ने इन्टेन्सनका साथ अट्याक गरिरहेको छ त्यहाँ काठमाडौँ स्कुल। र अहिले पनि अनुभव खड्का यदि फिनिसिङमा केही बेटर गरेका थिए भने त्यहाँ 2-0 बाट टाढा थिएन काठमाडौँ स्कुल। र त्यसैबीच फुटक देखाउने क्रममा त्यहाँ आशाको किरण उदाउँदैछ यहाँ काठमाडौँ ओल्ड स्कुलका लागि। सूर्यास्त हुने क्रममा युलेन्सका लागि आशा निराशामा परिवर्तन हुँदै यहाँ जीवन सिन्केमाना केही त लेखिरहेका छन्। अवश्य पनि केही ट्याक्टिकल मास्टर क्लासको रणनीति बुन्दैछन् त्यहाँ जीवन सिन्केमान। दोस्रो हाफमा मैदान प्रवेश गर्ने क्रममा एक खेलाडी परिवर्तन गराएका जीवन सिन्केमानले अब केही मिनेटमा नै अरू नयाँ अनुहार मैदानमा उतार्ने अपेक्षा गर्न सक्छौं। र देख्न सक्छौं स्क्रिनमा फ्यान्सहरुको पनि उल्लेखनीय रूपमा उपस्थिति र फ्यान्सहरुलाई हेर्न पनि
धेरै स्कुलबाट विद्यार्थीहरू आएका हुन सक्छन् Well, and that is the importance of the exposure for these young players. There are people coming to watch them. That should be an inspiration. You guys watching at home, that should be a motivation for these young lads. And we talk about motivation. The sponsors are also a motivating factor for the organizers as well. As I was talking about Hams Hospital, Dulley, Hard Rock Cafe Kathmandu, official hospitality partner, rock and roll themed chain with a high energy vibe serving burgers and American classics. We have Adidas, our official match ball partner. Impossible is nothing. Adidas, that is what they stand for. And Kathmandu World School, they have just shown impossible is nothing. Anubhav Khadka with that finish. 360 Education, official education partner. If you're looking to go abroad to study, 360 Education is your destination. They are in multiple places in Kathmandu and all Nepal. You can go there and talk to their counselors and see which country would be best fit for your career. Meanwhile, there is a substitution there, and IGI Prudential Insurance Limited, our insurance partner, Suraksha ko Purvadhar, Bhavishya ko Aadhar, RGI Prudential Insurance Limited. के तपाईले आफ्नो इन्स्योरेन्स गर्नु भयो त भन्ने प्रश्न यहाँ आउन सक्छ, and then IGI might be your answer. Our other partners, Kathmandu Gorkhas, really famous Kathmandu Gorkhas, thank you for your support. And obey this match now. The deadlock has been broken. र त्यसैबीच खेलाडी परिवर्तनको संकेत अविरत उपाध्यायको स्थानमा मैदान प्रवेश गरेका छन् अनिमेष लाङ्कडारी. We saw it coming. We obviously saw it coming. जीवन सिन्खेमानाले केही समय अगाडिबाट नै रणनीति बुन्दै थिए र यहाँ भने जनदीप गिरी जस्तो मुनान्सयका मिडफिल्डर रहेका छन्, बेन्चमा छन् अहिले त. तर यदि उनको आगमन हुन्छ भने युलेन्स अवश्य पनि केही परिवर्तित खेल पस्कन सक्ने अपेक्षा गरेका छौँ. जङदीप गिरी, आयुष ओझा र प्रतीक मानसिंह सुवाल जस्ता खेलाडीहरू कन्टेन गरेको छ त्यहाँ युलेन्सले. आफ्नो टिम 1-0 ले पछि परिरहेको बेला यस किसिमको खेलाडीहरूलाई यदि मैदान प्रवेश गराउँछ भने अवश्य पनि केही आशाको किरण उदाउन सक्ने अपेक्षा गरिरहेका छौँ. र त्यहाँ पनि केही भारी टच लाइन बाहिर थियो बल र थ्रोइनको उपहार युलेन्सका लागि. Ullens has to change something. The manager Saksham there thinking they have to change something. They are behind here 1-0. That is not a huge scoreline. They can make a comeback here. But who will it be? Do they have someone special? Or is it more about teamwork? I've loved the midfield game from Ullens as well. They have been able to control this game a bit well when it comes to midfield. And it is also about opportunity for these young lads. I was talking to Ryan, and Ryan told me when he was studying in India, they used to get a lot of opportunities to go to tournaments. And that is what he wants to bring with this tournament here as well. Opportunities for us as well. Away. That is the change that this tournament wants to bring. That is what this tournament wants to stand for. Change and opportunities. Not just in your game, but in the education as well. That is what Thunderbolt stands for. र त्यसै गरी त्यहाँ पनि त्यो सेट पिसबाट क्यापिटलाइज गर्ने तर्फमा थियो काठमाडौँ ओल्ड स्कुल. एक गोलले त पर्याप्त छैन काठमाडौँ ओल्ड स्कुललाई. दोस्रो गोल खोजिरहेको छ त्यहाँ. राउन्ड रोबिन फर्मेटमा हुने टुर्नामेन्टमा जति गोल प्रहार गर्नुहुन्छ, जति गोल डिफरेन्सले तपाईँ अग्रता लिनुहुन्छ टेबलमा, त्यति सहज आफ्नो आगामी खेलहरूमा हुने गर्दछ. हिजो भएको खेलमा, दोस्रो खेलमा नेदरल्यान्ड्स स्कुलले कान्जियोरा माउन्ट स्कुललाई 8-1 गोल अन्तरले पराजित गर्दै टेबलको शीर्ष स्थानमा विराजमान रहन सफल भएको छ भने पहिलो खेलमा रातो बङ्गला स्कुलले 2-1 गोल अन्तरले जित हासिल गर्दै एरन घले त्यो खेलमा नायक बनेका थिए. टेबलको दोस्रो स्थानमा रहेको छ. र यहाँ पनि कुनै पनि टिमले कम्तीमा पनि 2 गोलले खेलमा जित हात पार्छ भने दोस्रो स्थानसम्म भने रहने मौका रहन सक्छ. तर यदि 7 भन्दा धेरै गोल डिफरेन्सले जित हात पार्छ भने पहिलो स्थान तपाईको. Well, it doesn't seem to be
that in this case though it is 1-0 and the game is in a fair balance. Ullens can make a comeback. र आज बिहान म देख्दै थिएँ यङ्स्टर्सहरू पनि यो खेल हेर्न आइरहेका थिए 10 वटा 15 वटा टिकट्सहरू लिएर. That is what this game stands for. Not just because नेपाली फुटबलमा प्यासनको कुनै पनि कमी रहेको छैन. नेपाली फुटबलमा ग्रासरुट ट्यालेन्ट्सको कुनै पनि कमी रहेको छैन. र यहाँ यस किसिमको टुर्नामेन्टबाट यदि हामीले स्टार्ट गर्छौँ भने जुन अभियसली थन्डरबोल्ट डेभलपमेन्ट सेन्टरले स्टार्ट गरेको छ, यदि यो कन्टिन्युड हुन्छ भने र यहाँ अझै अरू नयाँ ट्यालेन्टहरू निखारिएर आउँछन् भने नेपाली फुटबलको भविष्य सुनौलो रहेको छ. र त्यहाँ भने जर्सी नम्बर 7 विरुद्ध 7 को भिडन्त अफसाइडको कल गरेका थिए तर इसारा भने रहने छैन. असिस्टेन्ट रेफ्रीबाट अन्त्य हुनेछ युसफ भट्टराईसँग. गोलकिपर युसफ भट्टराई कुनै पनि मौका दिएनन् त्यहाँ विपक्षी खेलाडीलाई कनेक्सनको लागि. कप्तान त्यसैबीच कप्तानको कप्तानी पूर्वक भूमिकाको अपेक्षा गरेका थियौँ तर एक्जिक्युसन पनि त्यस किसिमको रहने छैन. र पुनः एकपटक केही समय अगाडि देखाइएको फ्यान्सहरू देख्न पाइरहेका छौँ. Always seems excited about the fans. I'm excited about you guys watching at home on screen. I've been watching your comments as well. Do comment who you are supporting because these players need your support from screen, from home. Whether you come here to watch it live physically or not, it is the support that we provide. Obviously, Lakshman, the supporters are the 12th man in this game because all the players who play in the pitch, if the support is there from the outside, the adrenaline, the जोश हुने गर्छ फ्यान्सहरुको सपोर्टबाट. र देख्न सक्नुहुन्छ सेफ्टी फर्स्ट अप्रोच गरेका थिए युलेन्सका डिफेन्डरले. जस नम्बर 3 का अनिमेश लाङटारी दोस्रो हाफमा मैदान प्रवेश गरेका खेलाडी हुन्. अनिमेश त्यहाँ थाहा थियो उनको कुनै पनि टिममेट त्यहाँ आफ्नो नजिक छैनन् भनेर र रिस्क लिन चाहेनन्. टच लाइन बाहिर थ्रो इन को अप्सन उनले बेटर सम्झिए त्यहाँ. र त्यसैबीच राम्रो मुभ त्यहाँ एउटा पासको मात्र आवश्यकता थियो लेफ्ट ह्यान्ड साइडमा. र त्यसैबीच त्यहाँ त्यो फुटवर्क त्यहाँ त्यो ड्रिबल दुई खेलाडीलाई बिट गरेका थिए. के तेस्रो खेलाडीलाई बिट गर्न सक्लान्? त्यसको उत्तर नेगेटिभ. मिडल अफ द पार्कमा पुनः एकपटक बल लुज गर्न पुगेको छ काठमाडौँ ओल्ड स्कुल. र युलेन्स पनि डिसिजन मेकिङमा केही कमी थियो तर एन्ड रिजल्ट पनि प्राप्त गर्ने तर्करमा नै थियो. र म्याच रेफ्रीको विसल कसको पक्षमा रहनेछ त्यहाँ देख्न सक्छौँ रिप्लेमा. राइट फुट बल प्रहार गरेका थिए. दुई अट्याकर र 3 डिफेन्डर रहेका थिए. एक अट्याकर त अन द ग्राउन्ड भइसकेका थिए त्यहाँ. र काठमाडौँ ओल्ड स्कुल राइट फुट बल एडिडास हाम्रो बल स्पोन्सर रहेको छ. फिफा स्ट्यान्डर्डको बल यहाँ. र त्यसैबीच त्यहाँ स्क्यान गरेका थिएनन्. यदि तपाईँले आफ्नो पछाडि पास गर्दै हुनुहुन्छ वा टर्न गर्दै हुनुहुन्छ भने स्क्यान अति आवश्यक रहने गर्छ. जुनै पनि लेभलमा ग्रासरुट लेभलमा खेल्नुहोस् वा सिनियर लेभलमा खेल्नुहोस्. त्यहाँ भने युलेन्सका जस्ट नम्बर 9 स्वर्णिम श्रेष्ठ स्क्यान भने गर्ने भएका थिएनन्. ब्लाइन्ड पास दिएका थिए जुन युरोपियन फुटबलमा पूर्व लिभरपुल स्टार रोबर्टो फिर्मिनोले ब्लाइन्ड गोल जुन गर्ने गर्थे त्यस किसिमको ब्लाइन्ड पासको खोजीमा थिए त्यहाँ पनि. यदि त्यो पास सफल हुन्थ्यो भने फ्यान्सी निकै नै फ्यान्सी मुभ हुने थियो तर सफलता पनि त्यसपटक पाउने छैनन् सोडिमले. त्यसैबीच काठमाडौँ ओल्ड स्कुल. Well, I've been thinking about what you just said about the fans, and I think Abhishek Dai might have got the notion about what you want to see. He scored it 2 times. And talking about Abhishek Dai, he is from the broadcasting team. He's the broadcasting director. It is not just us, it is a team behind us. Abhishek Dai is obviously our boss. The broadcasting team, the graphics boys, the camera guys, everybody working hard to bring this on your screen. Thank you to everybody. र यो अपर्च्युनिटीको कुरा गर्छौँ. अपर्च्युनिटी सबैको लागि नै हो. Meanwhile, the substitution there, Abe. सो जस्ट नम्बर 30 का खेलाडी मैदानबाट बाहिरिएका छन्. काठमाडौँ ओल्ड स्कुलका शुभम राउत मैदान बाहिरिनेछन् भने जस्ट नम्बर 17 का पुकार सुनवारले मैदान प्रवेश माफ गर्नुहोला जस्ट नम्बर 17 का हिमांशुजन शाहीले मैदान प्रवेश गरेका छन् यहाँ. र हामीले कमेन्टमा केही समय अगाडि देखिरहेका थियौँ सोहान विष्णुके जुन मिडफिल्डर रहेका छन् जस्ट नम्बर 15 लगाएर रिप्रेजेन्ट गर्ने गर्छन् काठमाडौँ ओल्ड स्कुललाई. KWS लोकयुग एफसीलाई उनको पनि आगमन भइसकेको छैन र उनको आगमनपछि टिमको प्रदर्शन कस्तो रहला त्यो भने हेर्न अवश्य पनि म चाहिँ एक्साइटेड रहेको छु. जुन
किसिमले उनको हाइप अप भइरहेको छ युट्युब कमेन्ट्समा त्यसअनुरूप उनको प्रदर्शन आउला कि नआउला भन्ने कुराको चिनोफानो पनि केही मिनेटमा हुन सक्ने अपेक्षा गर्न सक्छौँ हेड कोच सरोज थापाले अवश्य पनि उनलाई पनि नजर गाडिरहेका छन् नै त्यहाँ यदि आफ्नो टिमले इक्वलाइजर कन्सिड गर्छ भने चाहिँ उनको आगमन आउन सक्ने अपेक्षा गर्न सक्छौँ र त्यहाँ भने त्यो निकै नै चिकी मुभ त्यहाँ उनीबाट जर्सी नम्बर 6 का दिपेश शाही नटमेक प्रहार गर्न पुगेका थिए कुल काम एन्ड कम्पोज्ड मुभ त्यहाँ उनीबाट विपक्षी खेलाडीको दबावलाई निकै नै आनन्दले प्रेसरबाट बाहिर निस्किन सफल रहे त्यहाँ फ्लो स्टेटमा फुटबल खेलिरहेका थिए त्यसपटक भने कप्तान युसुफ भट्टराई थ्रोइनमा एरर र उपहार युलेन्सका लागि There we have the dugout from Ullens. Ullens has to find something. Less than 14 minutes remain in this match. KWS again trying to pass through that midfield, well, that defense line. They're trying to force the ball through the defense line, but well defended in the end. Now again from the right flank, but well recovered there. Rana now looking for players. Ullens, they have to grind out something here. Can they find something? Well, that was a misplaced pass. The midfield maestro again there. He must try to use him more. His control is exceptional. Beautiful. That was a good pass. I think the striker confused it with the shot. राइट फुट बल प्रहार गरेका थिए त्यहाँ देख्न सक्छौँ रिप्लेमा कर्भ पनि केही बढी नै जेनेरेट गर्न पुगेको थियो बलमा यदि टार्गेटमा रहन्थ्यो भने अवश्य पनि त्यो बल टार्गेटमा रहन्थ्यो भने Just about 12 minutes remaining in this match. Kathmandu World School leading 1-0. The tempo has remained the same throughout the match. We have seen some physical battles. We have seen some good free kicks. कप्तान युसुफ भट्टराई विपक्षी डिफेन्डर मानव सुब्बासँग बारम्बार 1-on-1 च्यालेन्जमा गइरहेका छन् जस्ट नम्बर 11 विरुद्ध 11 को त्यो भिडन्त बारम्बार देख्न पाइरहेका छौँ युसुफ भट्टराई विङ्गरको पोजिसनमा सिफ्ट भएका छन् भने विपक्षी डिफेन्डर मानव सुब्बा भने कुनै पनि परिवर्तन गरेका छैनन् आफ्नो फुलब्याक पोजिसनमा आफ्नो टिमलाई चाहिएको खण्डमा एक इन्भर्टिङ फुलब्याकको रूपमा पनि देखिरहेका छन् मानव सुब्बा र त्यस कारणले पनि अट्याकिङ मुभमा केही सहजता महसुस गरिरहेको छ युलेन्स र देख्न सक्छौँ टच लाइनमा असीम भुसाल पनि रहेका छन् पूर्व ए डिभिजन लिग खेलाडी असीम भुसाल र अहिले भने एलकेबी एकाडेमीका सञ्चालक यो टुर्नामेन्टमा पनि उनको निकै नै ठुलो योगदान रहेको छ अवश्य पनि टच लाइन बाहिर रहेर पनि एक एडभाइजरी रोलमा देखिरहेका छौँ असीम भुसाललाई रिप्लेमा देख्न सक्छौँ केही समय अगाडिको त्यो च्यालेन्ज ह्यान्डबलको माग गरेका थिए र म्याच रेफ्री उमेश पिडारीको त्यो एङ्गल त्यो भ्युइङ एङ्गल निकै नै उत्कृष्ट रहेको थियो कुनै पनि सङ्कोच मान्न परेन त्यहाँ उनलाई त्यो निर्णयको लागि सेट पिसको अवसर युलेन्सलाई They seem to be very deadly when it comes to spot kick and dead balls. Ullens again now trying to go for that crush. Well cleared. Can this be an opportunity? Ullens taking no chance. Struck that ball straight out of the play. Ullens did trouble Kathmandu World School with their dead balls. And as you were talking about on the toss line, it is really good to see the players with that experience coming and contributing at this level. Obviously, Lakshman, because आजको खेलमा देख्न सक्छौँ केही समय अगाडि जन विटर पनि देखेका थियौँ असीम भुसाल पनि म्याचको
आनन्द उठाइरहेका छन् र हिजोको खेलमा भने नेपाली राष्ट्रिय पुरुष टिमका हेड कोच म्याट रसलाई देख्न पाएका थियौँ र एन्फा पूर्व अध्यक्ष गणेश थापाको पनि आगमन भएको थियो। नेपाली राष्ट्रिय टिमका अहिलेका मिडफिल्डर मनिष टागेले पनि हिजोको खेलको आनन्द उठाइरहेका थिए भने नेपाली क्रिकेटका लेजेन्ड पारस खड्काको पनि आगमन भएको थियो हिजोको खेलमा। ओपनिङ सेरेमनी वाज अभियसली एक्सेप्सनल र रातो बङ्गला स्कुल एन्ड लिटल ल्यान्स स्कुलले हिजोको खेलमा 3-3 पोइन्ट लिएर जान सफल रहेका थिए र त्यहाँ भने म्याच रेफ्री उमेश पिडारी दुवै टिमका एक एक खेलाडीसँग सम्भवतः केही डिस्कसन वा भनौँ वार्निङ कल रहनेछ। त्यहाँ माफी माग्न बाध्य बनाएका छन् त्यहाँ म्याच रेफ्री उमेश पिडारीले। वान अफ द लिडिङ फिफा रेफ्रीज इन नेपाल उमेश पिडारी। एक्सपिरियन्सको कुनै पनि कमी रहेको छैन। शहीद स्मारक ए डिभिजन लिगको कुरा गर्नुहोस्, शहीद स्मारक बी डिभिजन लिगको कुरा गर्नुहोस्, नेपाल सुपर लिगको कुरा गर्नुहोस् र अहिले नेपाल स्कुल फुटबल लिगमा पनि आफ्नो रेफ्रिङ कलाकारिता देखाउँदै उमेश पिडारी। And now again, Kathmandu World School trying to build that play, trying to find a way. Ullens one more time able to collect now. KWS again, that shot! And that mistake from the keeper. This must have sealed the game for Kathmandu World School. 2-0 up. ऋत्विज थपलिया पहिलो हाफमा जुन किसिमको प्रदर्शन गरेका थिए दोस्रो हाफमा त्यस किसिमको प्रदर्शन गर्न नसक्दा दोस्रो गोल कन्सिड गरेको छ यहाँ युलेन्स प्यान्थर्सले र नायक काठमाडौँ ओल्ड स्कुलका कप्तान जर्सी नम्बर 11 का युसुफ भट्टराई। Captain with that captainy move. ब्लन्डर गर्न पुगेका छन् त्यहाँ ऋत्विज थपलिया। डाइभ त लगाएका थिए तर जुन सर्ट पावर र जुन त्यो कर्भनेस रहेको थियो त्यो बलमा त्यसलाई पनि एन्टिसिपेट गर्न नसक्दा दोस्रो गोल कन्सिड गर्न पुगेका छन् यहाँ ऋत्विज। Yusuf must be glad with that shot. It wasn't what he was expecting, but he must take it with both hands. 2-0 up now, Kathmandu World School brewing on confidence. Ullens now. Trouble for Ullens. Kathmandu World School now pressurizing Ullens. Ullens, they have to find something here now. 2-0 ले पछि परेको अवस्था छ। त्यहाँ पनि अफसाइड कल भएका छन् हिजोको खेलमा देख्न सकिरहेका थियौँ बारम्बार अफसाइड ट्र्यापको सिर्जना गरेको थियो। And there we have the score line. Yusuf Bhattrai, the captain, well, he seems injured here. Hopefully he's fine. There we have the replay. Young lads, young muscle, we hope he is fine. What we do not want here is these young lads getting injured. And there we have Hams Hospital assuring that every injury is taken very good care of. Hams Hospital, Asian Thumbarai, Kathmandu, they've come here in Lalitpur to help these young players. 25 years of medical excellence and experience. Obviously लक्ष्मण किनभने हिजोको खेलमा पनि देखिरहेका थियौँ दुवै खेलमा दुई खेलाडीहरूलाई स्ट्रेचरको मद्दतले मैदान बाहिर लानु परेको थियो र जुन नर्सेसहरूको यहाँ काम भएको छ र डाक्टर्सहरूको काम भएको छ निकै नै महत्त्वपूर्ण देखिरहेका छौँ हामीले हिजोको खेलबाट नै। And Abhay must be happy about that because he has been talking about that a lot. Not me though. I am more about football here. So I cover all the dimensions, Lakshman, because I know how equally fans are important in this match. Well, that is a good cover. That is a good cover, Abhay. But as you said, fans are really important. And thank you those watching in your home screen. It is Kathmandu World School and Ullens. Now less than 6 minutes remaining in this match. Kathmandu World School leading with that 2-goal. Ullens in the deficit.
Can they make a comeback? Can they find something here? If they can, it will be miraculous. That will be delicious for their fans rather. Ullens now from the left hand side, but then he went on to carry that ball a bit longer. Swarnim Shrestha, double substitution here for Kathmandu World School. And number 13, Silin Adhikari, and in come number 19, Prasant Bhuju, and number 15. देख्न सक्छौं स्क्रिनमा पुनः एकपटक फ्यान्सहरुको लेखनी रूपमा उपस्थिति केही समय अगाडि लक्ष्मणले पनि कुरा गर्नुभएको थियो म फ्यान्सहरुलाई हेर्न कति एक्साइटेड छु भनेर अवश्य पनि घरबाट हेर्नुभएको भ्युअर्सहरुले पनि फ्यान्सहरुको मजा लिइरहनु भएको छ होला र यहाँ खेलको पनि उत्तिकै आनन्द उठाइरहनु भएको छ भन्ने अपेक्षा गरिरहेका छौं र त्यसैबीच म्याच रेफ्रीको केही निर्देशन र सेट पिस यहाँ रहनेछ युलेन्सका लागि कप्तानी भूमिकामा परिवर्तन रहेको छैन युलेन्सको तर्फबाट सार्थक प्रताप राणा रहेका छन् कप्तान भने केही समय अगाडि इन्जुरी भोगेका कारण युसुफ भट्टराईको भने कप्तानी आर्म ब्यान्ड गिभ अप गर्न परेको थियो त्यहाँ सम्भवतः आजको खेल पनि कन्टिन्यू गर्ने छैनन् तर अबको विकेन्डमा पनि युसुफ भट्टराईलाई पुनः एकपटक काठमाडौँ ओल्ड स्कुलको जर्सीमा देख्न पाउने अपेक्षा गरिरहेका छौँ र त्यसैबीच फ्लिकको खोजीमा थिए त्यहाँ उनी भेटाउँदै काठमाडौँ ओल्ड स्कुल त्यस्तो गोलबाट धेरै टाढा छैन काठमाडौँ ओल्ड स्कुल 18 यार्ड बक्समा त प्रवेश गराएका थिए बललाई तर डाइरेक्सन भने त्यस अनुरूप दिन असफल र देख्न सक्छौँ पछाडि फुटसल ग्राउन्ड पनि रहेको छ ललितपुरको थापाखेल स्थित जेम्स स्कुलको यो स्पोर्टिङ कम्प्लेक्समा फुटबलको कुरा गर्नुहोस् फुटसलको कुरा गर्नुहोस् बास्केटबल ई स्पोर्ट्स स्विमिङ टेबल टेनिस एभ्रिथिङ थन्डरबोल्ट डेभलपमेन्ट सेन्टरले लगानी नगरेको सायदै कुनै स्पोर्ट्स होला र युनिकनेस यसैमा रहेको छ नेपाली स्कुल लेभलमा सायदै कुनै स्कुल वा कुनै डेभलपमेन्ट सेन्टर होला जसले एकै छाता मुनि एकै स्थानमा सबै कुराको फेसिलिटी दिने गरेको छ र त्यहाँ भने फर्स्ट टाइम सर्ट प्रहार गरेका थिए तर गोलकिपरको पोजिसनिङको तारिफ गर्नै पर्ने हुन्छ And as you saw in the backgrounds, our sponsors, we have to thank them as well. Sponsors play important role when it comes to tournaments like this, and these young lads need your support, and thank you for your support, sponsors. Meanwhile, Kathmandu World School now trying to build up from the back. They want to seal this game, searching for that last goal, searching for that third goal opportunity here. Through the flanks now into the middle, searching for his friend, their captain. Well, फिजिकल ब्याटलमा त गएका थिए तर मास्टर फ्युमेस पिडारीको कुनै पनि निर्देशन रहने छैन जर्सी नम्बर 10 का केही समय अगाडिका गोल स्कोरर काठमाडौँ ओल्ड स्कुलका अनुभव खड्काको कलाकारिता देख्न पाएका थिए युवा प्रतिभा अनुभव खड्का आजको यस खेलमा बारम्बार प्रभाव जमाइरहेका छन् दुई गोल दुई फरक खेलाडीबाट आएको छ युसुफ भट्टराई र अनुभव खड्काबाट म्यान अफ द म्याचको अवार्ड भने कसले जानेछन् त्यो भने हेर्न निकै नै रोमाञ्चक रहनेछ किनभने हिजो भएको दुवै खेलमा खेलभन्दा अगाडि नै लगभग स्योर थियो कसले म्यान अफ द म्याच लैजान्छ भनेर किनभने उल्लेखनीय प्रदर्शन इन्डिभिजुअल ब्रिलियन्सबाट आएको थियो तर यहाँ भने टिमवर्कले निकै नै ठुलो भूमिका खेलेको छ यस खेलमा विशेष गरी केडब्ल्युएस लोक्युग एफसीका लागि हामीले खेलको सुरुवाती समयमा कुरा गरेका थियौँ केडब्ल्युएस को लोक्युग जुन तिब्बतियनमा लाइटनिङ भन्ने गरिन्छ हाबी बन्ने छ या काठमाडौँ ओल्ड स्कुल विरुद्ध आज खेलिरहेको युलेन्स प्यान्थर्सको पन्जा फारी पर्नेछ भनेर तर यहाँ खेलको सुरुवाती मिनेटमा अन्तिम मिनेटमा आइपुग्दै गर्दाखेरि केडब्ल्युएस को लाइटनिङले यहाँ लाइटिङ प्रहार गरेको लाइटिङ स्ट्राइक गरेको भन्न सक्छौँ र औपचारिकता मात्र बाँकी केही मिनट्सको मात्र समय बाँकी छ र थप एडिसनल समय पनि हुनेछ यहाँ र त्यसैबीच थ्रो इन युलेन्सका लागि less than 1 minute remains of the normal time. We have seen some miraculous comebacks. Can Ullens at least score 2 goals, or will they be stunned by the gameplay here from Kathmandu World School? Ullens now trying to put that attack, searching for that strike. Can they find one? Well, he went down asking for that penalty, but that won't be the case. Nepal School Football League opportunity for these young lads, and Kathmandu World School has taken that opportunity, winning
well, very close to winning the first match. The fourth official indicates 4 minutes. And 4 minutes of added time as we have the information from the ground. Carpenter World School again. Now, Anubhav Khatka. Again and again in that ball, trying to score more goals. Yesterday we saw 8 goals in a match, hat-tricks and more. Free kick, that was well defended. In the additional times now, there won't be any trouble for Kathmandu World School. They have stumped their authority over Ullens here. 2 goals to nil. Ullens did try their best, especially in the dead ball situations, but then that was not enough to break Kathmandu World School. र देख्न सक्छ स्क्रिनमा युसुफ भट्टराई त्यहाँ आफ्नो टिममेटसँग खेलको बारेमा सम्भवतः डिस्कसन गरिरहेका छन्। यदि सिरियस इन्जुरी कन्सर्न रहेको छैन जस्तो लाग्छ। यहाँ उनको रियाक्सन हेर्दाखेरि त्यहाँ तेस्रो गोलबाट केही इन्चेस मात्र टाढा थियो काठमाडौँ ओल्ड स्कुल। र अब आज हुने दोस्रो खेलमा भिड्नेछन् जेम्स थन्डरबोल्ट जुन होम टिम रहेको छ, र त्यसै गरी चेल्सी ओल्ड स्कुलबाट चेल्सी फ्याल्कन्स। यी दुई टिमको खेल पनि निकै नै रोमाञ्चक रहने अपेक्षा गर्न सक्छौँ। र त्यसैबीच काठमाडौँ ओल्ड स्कुल अट्याकमाथि अट्याक गर्न चाहिरहेको छ। विपक्षी डिफेन्डर्समाथि दबाब बनाउने तर्करमा छ। त्यहाँ पहिलो गियरमा सुरुवात भएको खेल अन्तिम मिनेटमा आइपुग्दै गर्दासम्म 5औं गियरमा चढेको छ। र त्यसै गरी खेलाडी परिवर्तनको सङ्केत काठमाडौँ ओल्ड स्कुलबाट। Now appreciation there for the player. Jersey number 23, the defender Mahendra Malla. Appreciation from his school and crowd. यहाँ भने हामीले निकै लामो समयबाट कुरा गरिरहेका थियौँ पेमा लामाको, उनको आगमन भएको छ। अवश्य पनि केही थोरै मिनेट्स उनले पाउनेछन्, तर आफ्नो प्रतिभा देखाउनको लागि समय पनि पर्याप्त। We had seen some comments, some of your comments asking for Pema to enter the field, and there we have Double substitution. your command being respected there. Outgo number 7, Raj Dhungen, and number 23. Ullens do not have a lot of time left now. Can they find something? Can they garner a goal here? Can they find a goal here? Trying to build that play. And shot! And there we have exceptional, tremendous. That is a shot. What a goal! Jersey number 9, Shonim Shrestha, boy, you are a talent. That strike right into the top of the corner, and that reaction, jaw dropping. That is exceptional. Obviously लक्ष्मण मैले अनुमान गरेको थिएन काठमाडौँ ओल्ड स्कुल विरुद्ध युलेन्स प्यान्थरले अन्तिम केही सेकेन्डमा आएर कमब्याकको पहिलो पाइला चाल्नेछ भनेर द फरवर्ड जस्ट नम्बर 9 सोडिम श्रेष्ठ रहेका छन्। यहाँ ब्याङ्गर प्रहार गरेका छन् यहाँ सोडिम श्रेष्ठले। And we talk about Thunderbolt. That was a thunderous strike. Meanwhile here, the player is down. We hope he is fine. What we do not want is injury for these young lads. They also have to think about their education. र त्यहाँ भने के यो गोल कमब्याकको लागि पर्याप्त होला, के यो कमब्याकको पहिलो पाइला होला? धेरै समय भने बाँकी रहेको छैन, औपचारिक केही 30 सेकेन्ड जति मात्र बाँकी छ यस खेलमा। र खेल पुनः सुचारू गर्न आतुर रहेको छ युलेन्स र काठमाडौँ ओल्ड स्कुल केही सेकेन्ड्स भए पनि यहाँ खर्चन चाहन्छ। किकअफका लागि केही डिले गर्दै काठमाडौँ ओल्ड स्कुल यो अन्तिम समय, यो अन्तिम दबावको घडी दुवै टिमलाई, विशेष गरी काठमाडौँ ओल्ड स्कुल आफ्नो खेलको सुरुवाती समयबाट नै दबाव बनाइरहेको काठमाडौँ ओल्ड स्कुल के अन्तिम समयमा आएर स्तब्ध हुन पर्ने हो? यहाँ उमेश पिडारीको विसल हातमा छ, के उमेश पिडारीले विसल बजाउन समय लिनेछन् या काठमाडौँ ओल्ड स्कुलको उपहार 3 पोइन्ट कायम रहनेछ? यहाँ Nervous situation for these young lads now. Ullens, the game is on for them. Can they find something? They have to be quick. They have to be quick. Ullens, chance here.
Can they find something on from the left flank? Trying to build that combination. यो अट्याकिङ मुभको श्रेय काहीँ न कतै पेबा लामालाई पनि दिन पर्ने हुन्छ किनभने उनको आगमनपछि केही कमजोर देखिएको छ काठमाडौँ ओल्ड स्कुल जुन किसिमको हाइपअप पेमा लामाको भएको थियो त्यस किसिमको डिफेन्सिभ योगदान भने हुन सकिरहेको छैन सम्भवतः अन्तिम समयमा आउने बित्तिकै त्यो दबाव खेप्न परेर पनि हुन सक्छ पेमा लामाको र युलेन्स प्यान्थर भने क्यापिटलाइज पूर्ण रूपमा गर्ने तर्खरमा छ यहाँ No criticizing to that young chap. It is just an analysis there. As he said, he had a very brief moment. He only had few minutes when he stepped into the field. Now Ullens from the dead ball. Can they find something? This is an opportunity. Can they make a utilization of this? And that is wasted. Tried for that long ball, and with that the scoreline is set, and Kathmandu World School takes away the match and starts with that 3-point 2-1 the scoreline. Obviously, Lakshman, this match lived up to the expectation. र यहाँ भने रातो कार्ड यहाँ भने सोडिम श्रेष्ठलाई अन्तिम समयमा रातो कार्ड देखाइएको छ खेलको मध्यान्तरको समयमा पहिलो कार्ड कन्सिड गरेका सोडिम श्रेष्ठ यहाँ भने अन्तिम समयमा रेड कार्ड कन्सिड गरेर अर्को खेल गुमाउने छन् यहाँ And more drama here at James School. That final shot, that was a curler, that was a good intention, but then it went far away from that top corner, and then drama there in the end. Red carded. Shrestha will miss the next match. Won't be able to follow up on his good start. And Abhay, this has been an interesting battle. This is what we wanted to see from the teams, and Ullens not giving up. Heads up, young lads. You put up a fight. Great game. र यहाँ भने खेलको नतिजा स्क्रिनमा देख्न सक्छौ KWS लोक्युग FC 2 का विरुद्ध युलेन्स प्यान्थर मात्र एक गोल स्कोर गरेको छ यहाँ र सोडिम श्रेष्ठको त्यो टसल सम्भवतः असिस्टेन्ट रेफ्रीसँग रहेको थियो उमेश पिडारी माफ गर्ने छैनन् यहाँ रातो कार्ड कन्सिड गरेका छन् यहाँ सोडिम श्रेष्ठले खेल सकिसकेको थियो खेल आफ्नो पक्षमा नआए पनि चियर अप गर्न पर्ने आवश्यकता रहन्छ र आजको खेलको अन्त्य यो खेलको समाप्ति दिस म्याच obviously lived up to the expectation र KWS लोक्युग FC र युलेन्स प्यान्थरको खेलपछि 4:45 मा माफ गर्नु होला हुने खेलमा फिन्डसन जेम्स थन्डरबोल्ट र चेल्सी फ्याल्कन्स धन्यवाद And there we have the score line. KWS Logkhyug FC winning 2-1 against Ullens Panthers on Logkhyug, scoring in that 32-minute mark, followed by Yusuf Bandari at 52, and then the final goal from Shrestha, that was a Thunderbolt. Now we will shortly be going towards the man of the match presentation as the crew gets ready. It is raining in that field. Appreciation for the crew as well. That camera in a safe spot. Very well done from the cameraman there. That is his weapon. As we wait for the man of the match award being handed to the players. Who do you think is your man of the match? It is raining here at James School, here in Thapakil, Lalitpur. Beautiful day to play football, but not as beautiful for the working challenging situation. And despite the challenge, they are working so hard. It is easy for us from the com box to talk in the shade. This match though, interesting. That was very, very interesting match. Ullens did try to make a comeback there. That strike, Thunderbolt. As we talk about Thunderbolt, that was a thunderous strike from Swarnim Shrestha. But that was not enough to put away Kathmandu World School. They have won this match 2-1. Another match though, ladies and gentlemen.
It will be played against Chelsea Falcons and James Thunderbolts, the home team, taking on Chelsea Falcons. That will be played in a while, but for now it is about Kathmandu World School and Ullens. With this win, Kathmandu World School starts on a positive note. They must be happy with this win. Ullens, on the other hand, would not be satisfied with their performance. They did not perform that bad, but ultimately it is about the scoreline, and the scoreline in favor of Kathmandu World School. Logkhyug and Ullens Panthers. I would like to request our executive director, Mr. Logkhyug, to kindly do the honors. There we have this beautiful ground. We are live from Gym School, Logkhyug. Of the match, You can come here and buy the tickets. It is just 150 rupees. We also have to thank our sponsors. In the banner you can see Himes Hospital, our medical partner, Dalle Food Partner, Hard Rock Cafe, hospitality partner, and Shahi, the man of the match, Dipesh Shahi, jersey number 6. He had controlled that midfield very, very well. The midfield maestro, Barun Khatka, the executive director for Thunderbolt Development Center, presenting this award. We also have to thank Barun, and there is the man of the moment, Dipesh Shahi, exceptional player, exceptional control, good awareness of the game. And there we have 360 Education, our education partner. If you're thinking of studying abroad, that is your partner for abroad studies. Our other partners, Adidas, IZI Prudential Insurance Limited, and Borun, congratulating the kid, congratulating the chap, very young. And then there we have a good sue for him. He must be really, really happy. In the background, Adidas Dalle. Now we will be going towards the post-match. एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। नमस्ते, म यस हाडाको From Kathmandu World School, as a KWS खेलका man of the match. Welcome, Dipesh. Thank you. How was the momentum of your team before the match? We have heard that your school have internal leagues as well. How have that helped coming into this tournament? It has helped a lot for our team. Like, we have been practicing a lot for this moment, and it really means a lot to us. It's raining here at James School, Logkhyug, and this weather is all a little bit challenging as well. The game was on the heat as well. How hard it was to play against Ullens, and what is your opinion about the scoreline? It was quite a bit hard to play against them, but the score was not as satisfaction as we wanted, but it's good. Whatever, we won the game, so that's the result we wanted. Whatever, it's a win, so we are happy for that. Obviously, this is the first match of the tournament, and what do you think about the team combination and the tactics provided by your coach? We are building our team slowly, and I guess we'll be more stronger in the next game. So what's the message to all the fans out there? They are supporting you throughout the match, and to your school and to your family and friends. I'll be stronger next time. Hope to see you again. Thank you. Yes, thank you. Best of luck for the next match. I was Abhay Basnet from Logkhyug James School Sports Complex, and we will be joining you yet again at 4:45 p.m. from here, live from this stadium for Chelsea World School and James Thunderbolts. Thank you. एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। नमस्ते, म यस हाडाको बुवा। नमस्ते, म यसको मामु। हामी एकदम खुसी छौँ। यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट, र भिजा पनि अहिले उसको निक्लियो आज। जो यो हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ। जस उहाँहरूलाई धेरै धन्यवाद छ है। जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन। अब गएर राम्रो काम गर्ला। त्यो 360 एजुकेसनमा धेरै धन्यवाद। यहाँको सबै स्टाफहरू एकदम विलन सर होइन, सजिलो होइन, एकदम छ। त्यो भएर धेरै धन्यवाद दिन चाहन्छु।
एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। नमस्ते, म यस हाडाको बुवा। नमस्ते, म यसको मामु। हामी एकदम खुसी छौँ। यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिआएछ। जस हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ। जस उहाँहरूलाई धेरै धन्यवाद छ है। जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन। अब गएर राम्रो काम गर्ला। त्यो 360 एजुकेसनमा धेरै धन्यवाद। यहाँको सबै स्टाफहरू एकदम मिलनसार होइन, सजिलो होइन, एकदम छ। त्यो भएर धेरै धन्यवाद दिन चाहन्छु। एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। नमस्ते, म यस हाडाको बुवा। नमस्ते, म यसको मामु। हामी एकदम खुसी छौँ। यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिआएछ। जस हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ। जस उहाँहरूलाई धेरै धन्यवाद छ है। जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन। अब गएर राम्रो काम गर्ला। त्यो 360 एजुकेसनमा धेरै धन्यवाद। यहाँको सबै स्टाफहरू एकदम मिलनसार होइन, सजिलो होइन, एकदम छ। त्यो भएर धेरै धन्यवाद दिन चाहन्छु। एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। नमस्ते, म यस हाडाको बुवा। नमस्ते, म यसको मामु। हामी एकदम खुसी छौँ। यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिआएछ। जस हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ। जस उहाँहरूलाई धेरै धन्यवाद छ है। जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन। अब गएर राम्रो काम गर्ला। त्यो 360 एजुकेसनमा धेरै धन्यवाद। यहाँको सबै स्टाफहरू एकदम मिलनसार होइन, सजिलो होइन, एकदम छ। त्यो भएर धेरै धन्यवाद दिन चाहन्छु।
एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। नमस्ते, म यस हाडाको बुवा। नमस्ते, म यसको मामु। हामी एकदम खुसी छौँ। यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिआएछ। जो हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ। जस कि उहाँहरूलाई धेरै धन्यवाद छ है। जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन। अब गएर राम्रो काम गर्ला। त्यो 360 एजुकेसनमा धेरै धन्यवाद। यहाँको सबै स्टाफहरू एकदम मिलनसार होइन, सजिलो होइन, एकदम छ। त्यो भएर धेरै धन्यवाद दिन चाहन्छु। एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। नमस्ते, म यस हाडाको बुवा। नमस्ते, म यसको मामु। हामी एकदम खुसी छौँ। यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिआएछ। जो हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ। जस कि उहाँहरूलाई धेरै धन्यवाद छ है। जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन। अब गएर राम्रो काम गर्ला। त्यो 360 एजुकेसनमा धेरै धन्यवाद। यहाँको सबै स्टाफहरू एकदम मिलनसार होइन, सजिलो होइन, एकदम छ। त्यो भएर धेरै धन्यवाद दिन चाहन्छु। एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। नमस्ते, म यस हाडाको बुवा। नमस्ते, म यसको मामु। हामी एकदम खुसी छौँ। यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिआएछ। जो हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ। जस कि उहाँहरूलाई धेरै धन्यवाद छ है। जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन। अब गएर राम्रो काम गर्ला। त्यो 360 एजुकेसनमा धेरै धन्यवाद। यहाँको सबै स्टाफहरू एकदम मिलनसार होइन, सजिलो होइन, एकदम छ। त्यो भएर धेरै धन्यवाद दिन चाहन्छु।
एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई। नमस्ते, म यस हाडाको बुवा। नमस्ते, म यसको मामु। हामी एकदम खुसी छौँ। यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिआएको छ। जस हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ। जस कि उहाँहरूलाई धेरै धन्यवाद छ है। जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई। तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन। अब गएर राम्रो काम गर्ला। त्यो 360 एजुकेसनमा धेरै धन्यवाद। यहाँको सबै स्टाफहरू एकदम मिलनसार होइन, सजिलो होइन, एकदम छ। त्यो भएर धेरै धन्यवाद दिन चाहन्छु। एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई। नमस्ते, म यस हाडाको बुवा। नमस्ते, म यसको मामु। हामी एकदम खुसी छौँ। यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिआएको छ। जस हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ। जस कि उहाँहरूलाई धेरै धन्यवाद छ है। जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई। तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन। अब गएर राम्रो काम गर्ला। त्यो 360 एजुकेसनमा धेरै धन्यवाद। यहाँको सबै स्टाफहरू एकदम मिलनसार होइन, सजिलो होइन, एकदम छ। त्यो भएर धेरै धन्यवाद दिन चाहन्छु। यो ग्राउन्ड त पहाडी गएर पुरै बिग्रेको थियो कि नेसनल ग्राउन्ड थियो कि पहिला ओके अनि पुरै बिग्रियो। पानी आएन कहिले लास्ट इयर सेप्टेम्बरतिर यहाँसम्म सिधा थियो बाढी भनेपछि यो त पुरै गएको यो पुरै गएको। त्यसपछि हाम्रो त त्यो कल्चर बिल्डिङ छ नि फर्स्ट फ्लोरसम्म आएको थियो। त्यस्तो आएको थियो। अनि त्यसपछि एक हप्ता त बिदै भयो। एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई। नमस्ते, म यस हाडाको बुवा। नमस्ते, म यसको मामु। हामी एकदम खुसी छौँ। यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिआएको छ। जस हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ। जस कि उहाँहरूलाई धेरै धन्यवाद छ है। जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई। तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन।
the playing 11 defensive lineup.
को दक्षिणतर्फ ललितपुरको धापा खेल काठमाडौँको फुटबलको रङ्गमञ्चमा यहाँ भिड्दैछन् यी दुई टोली जेम्स थन्डरबोल्ट विरुद्ध चेल्सी फ्याल्कन्स स्टार्टिङ 11 देख्न सक्छौँ चेल्सी फ्याल्कन्सको रोशन राईले उतारेका छन् 4-4-2 फर्मेसन यशराज शाह रहनेछन् गोलकिपिङ भूमिकामा भने युनिक जोशी र बबी गुरुङको फुलब्याक पोजिसनमा सहकार्यता रहनेछ दर्शित थापा र शुभम शाह सेन्टर डिफेन्डर रहनेछन् भने र जेम्स थन्डरबोल्टको कुरा गर्ने भने समीर नलेखुले उतारेको टिमका कप्तान रहेका छन् जर्मन श्रेष्ठ पछिल्लो पटक भएको एन्फर्न सिक्ने युथ लिगमा मनाङ मर्स्याङदी क्लबको प्रतिनिधित्व गरेका खेलाडी हुन् जर्मन श्रेष्ठ यहाँ भने नेपालमा जर्मन काइन्ड अफ फुटबल देख्न सक्ने अपेक्षा गरेका छौँ उनीबाट नीलो जर्सी सुरुवाती मिनेटमा नै भारी हुन चाहन्छ यहाँ होम ग्राउन्ड प्रेसर त्यति धेरै छैन फ्यामिलियर ग्राउन्ड छ जेम्स थन्डरबोल्टका लागि जेम्स स्कुलको प्रतिनिधित्व गर्दैछ भने चेल्सी फ्याल्कन्स चेल्सी वर्ल्ड स्कुलको प्रतिनिधित्व गर्दै यहाँ दबावमा देखिएका थिए सेन्टर डिफेन्डर बल लुज गर्न पुगे त्यहाँ जेम्स स्कुलका खेलाडी रातो जर्सीमा देखिएको छ चेल्सी फ्याल्कन्स र नीलो जर्सीमा मैदानको दायाँ भागमा जेम्स थन्डरबोल्ट्स त्यहाँ पनि त्यो बल मुभमेन्ट त्यहाँ पनि त्यो फुटवर्क त्यहाँ पनि त्यो कलाकारिता लेफ्ट ह्यान्ड साइडबाट ट्विस्टिङ एन्ड टर्निङ पेनाल्टी एरियामा त्यहाँ बल ड्राइभ गरेका थिए त्यहाँ उनले तर कुनै पनि टिममेट भने भेटाउने छैनन् र लेफ्ट ह्यान्ड साइडबाट पुनः एकपटक अट्याकिङ मुभ क्रिएट गर्ने क्रममा जेम्स थन्डरबोल्ट्स यो टुर्नामेन्टमा एक बलियो टोलीको रूपमा उदाउन चाहन्छ यहाँ जेम्स थन्डरबोल्ट्स र त्यसै गरी चेल्सी फ्याल्कन्स भने आफ्नो पखेटा फैलाएर यहाँ उडान भर्न चाहन्छ प्रतियोगितामा अघिल्लो खेलको कुरा गर्ने भने KWS लोकयुग पनि एक तिब्बतियनमा थन्डरबोल्टमा ट्रान्सलेट हुने गर्छ र यहाँ भने के दिनमा 2 पटक थन्डरबोल्ट स्ट्राइक हुनेछ यो खेलमा यो ग्राउन्डमा त्यो भने हेर्न बाँकी त्यहाँ क्रस गर्ने क्रममा यदि त्यो बलले दिशा परिवर्तन गरेर गोल पोस्टको तर्फ जान्थ्यो भने 1-0 बाट टाढा थिएन चेल्सी देख्न सक्छौँ रिप्लेमा राइट फुट प्रहार गरेका थिए त्यहाँ सम्भवतः क्रसको खोजी थियो त्यहाँ उनको माफ गर्नुहोला जर्मन होइन उनको नाम क्रेमन भनेर रहेको छ हामीले उच्चारणमा गल्ती गरेका थियौँ र यहाँ पनि त्यसै बीच सेट पिसको अवसर सम्भवतः रहनेछ चेल्सीका लागि Opportunity on this situation. 3 minutes into the match. Can Chelsea take the lead? It's raining here. It must be difficult. Difficult situation asks for strong men. Can Chelsea, the Falcons, can they find something? Concentration in his face. Well, it went flying outside. Wanted to go for that curler into the top corner. As you can see in the replay. Now, James Thunderbolts in their home ground. Now from the left flank, the captain, well, Rai, Austria Rai. He was caught upside there. That was a good pass. Well, it was Brijesh Kumar who made that pass from the midfield to the captain. Now, captain again on the ball from the left hand side. Bits his man with the outside the foot and the chance!
defended there. Could have been an opportunity. James dominating, using this left hand side really well. Captain again on the ball. Another shot. Good try. They had been talking about Gremon Shrestha, and that was Gremon from the left hand side combining with his jersey number 10 friend from the midfield. In the midfield, Bishes Kunwar. This combination has got some position for James here on the far end now. Rehant Rai donning that jersey number 7. This is an opportunity for these players. Every kick, every ball for this school, every run for this school, responsibility on their shoulder. Same school now. From the right hand side, Chelsea trying to recollect themselves. Gremon. Captain there for Chelsea Falcons. Can the Falcons fly? Here from the right hand side. Well, left hand side there. Left flank. A little bit of push. A pull. Wanted to go for that flick. But in the end, well defended by the James player. Opportunity. Jersey number 10, Sulabh Karki. Corner kick. आजको यो खेल, आजको यो म्याच डेको यो दोस्रो खेलको कुरा गर्ने भने पहिलो खेलबाट निकै नै फरक अन्दाज र फरक डिटर्मिनेसन देख्न सकिरहेका छौँ। सुरुवाती 6 मिनेटमा जुन किसिमको हाई पेस फुटबल देख्न पाइरहेका छौँ यहाँ हामीले दुवै टिमबाट, विशेष गरी एक्सपेक्टेसन भने वान वे ट्राफिक रहने त थियो नै, तर चेल्सी ओल्ड स्कुल वा भनौँ चेल्सी फ्याल्कन्सले पनि आफ्नो प्रदर्शन निकै नै निखारिएको प्रदर्शन देखाइरहँदा दबाब महसुस गरिरहेको छ। यहाँ भने जेम्स थन्डरबोल्ट, ग्रेमन श्रेष्ठ हामीले कुरा गरिरहेका छौँ सुरुवाती मिनेटबाट नै। एन्फा अन्डर 16 युथ लिग 2023 मा मनाङ मर्स्याङदी क्लबको जर्सी लगाएका खेलाडी हुन् उनी। उनीसँग खेलेका धेरै खेलाडीहरू नेपाली राष्ट्रिय उमेर समूहको टोलीको पनि प्रतिनिधित्व गर्न भ्याइसकेका छन् भने उनको पनि जर्नी पनि टाढा छैन। कुरा म गर्दै थिएँ ग्रेमन श्रेष्ठको, आफ्नो स्ट्याम्प अफ अथोरिटी दिए यहाँ ग्रेमन श्रेष्ठ। टावरिङ हेडर त्यहाँ लेफ्ट फुट बल प्रहार गरेका थिए पेनाल्टी एरियामा। कुनै पनि मौका दिएनन् गोलकिपरलाई, कुनै पनि अवसर दिएनन् डिफेन्डरलाई, र यो 1-0 खेलको सुरुवाती 8 मिनेटमा नै जेम्स थन्डरबोल्टबाट र हु एल्स ग्रेमन श्रेष्ठ अन द स्कोर सिट। लामो समयदेखि आफ्नो यो यस किसिमको गोल्डन अपर्च्युनिटीको खोजीमा थिए उनी, र यहाँ भने मौका क्यापिटलाइज गर्न सफल ग्रेमन श्रेष्ठ। दबाबमा चेल्सी। पुनः एकपटक मौका रहन सक्छ र म्याच रेफ्री त्यहाँ खेलमा दखलअन्दाजी गर्न पुगे। एक्सिडेन्टल दखलअन्दाजी थियो, तर पुनः ड्रप बलबाट सुरुवात हुनेछ र देख्न सक्छौँ रिप्लेमा लेफ्ट फुटर त्यो क्रसको पनि तारिफ गर्न पर्ने हुन्छ र जेर्मन श्रेष्ठको त्यो फिनिस क्वालिटी झल्काउँछ त्यो फिनिसमा। र म्याच रेफ्री पनि खुसी छैनन् त्यो च्यालेन्जबाट। पुनः ड्रप बलबाट सुरु गर्नेछन् त्यहाँ। र त्यसै बीच पुनः बिल्डअपमा जाने क्रममा छ जेम्स थन्डरबोल्ट्स। चेल्सी ओल्ड स्कुल त्यहाँ भने चोरी गर्न सफल भएको थियो, तर डिफेन्सिभ योगदान निकै नै महत्त्वपूर्ण।
गोलकिपर अगाडि बढिसकेको अवस्था थियो तर कुनै पनि मौका भने रहने छैन दिग्गज श्रेष्ठ त्यहाँ अगाडि बढेका थिए तर टस लिन पर्ने आवश्यकता रहेन दिग्गज श्रेष्ठका लागि शाश्वतदीप जोशीको त्यो राम्रो ब्लक र सेट पिस सर्ट पासबाट सुरुवात गर्नेछन् त्यहाँ जस्तो मुन्नेसका शाश्वतदीप जोशी सेन्ट्रल एरियामा लफ्टेड पासमा जान चाहन्थे उनी तर उपहार विपक्षी टिमलाई नै दिन पुगे त्यहाँ हेभी निकै हेभी बल चेल्सी ओल्ड स्कुलका लभिसन तामाङ रहेका थिए रन बनाइरहेका खेलाडी रिड गर्न सकेनन् त्यो बललाई थाहा पाउन सकेनन् त्यहाँ त्यो बलको ट्राजेक्टरी लभिसन तामाङ र राम्रो वान टु पास राम्रो कम्बिनेसन प्ले राइट ह्यान्ड साइडबाट जेम्स थन्डरबोल्टको क्वालिटी झल्काउँदै र सेफ्टी फर्स्ट अप्रोच म्याच कमिसनरको एरियामा प्रहार गर्न पुगे त्यहाँ उनी र राइट ह्यान्ड साइडबाट अट्याकिङ चान्सेस क्रिएट गर्ने तर्खरमा थियो जेम्स थन्डरबोल्ट चेल्सी ओल्ड स्कुल त्यति सहज वातावरण बनाइदिने छैन विपक्षी टिमका लागि र थ्रोइनको अवसर पुनः चेल्सीका लागि नै त्यहाँ buildup जेम्स थन्डरबोल्ट लेफ्ट ह्यान्ड साइडबाट त्यहाँ भने निकै नै राम्रो मुभ पेस ब्याटलमा गएका थिए दुवै खेलाडी शट पनि आएको थियो उनीबाट तर चेल्सीका गोलकिपर आदित्य शाह त्यति सहज वातावरण बनाउने छैनन् उनका लागि फाइनल थर्डमा बेटर डिसिजन मेकिङको आवश्यकता रहेको छ विशेष गरी जेम्स स्कुललाई जुन किसिमको रनबाट सुरुवात भएको थियो त्यो अट्याकिङ मुभ जुन किसिमको कम्बिनेसन प्लेबाट त्यो अट्याकिङ मुभको सुरुवात भएको थियो र त्यहाँ भने उनको पोजिसनिङको तारिफ गर्न पर्ने हुन्थ्यो तर अफसाइड ट्र्याप पनि रिड गर्न सफल रहेनन् उनी र अन्त्यमा सेट पिस चेल्सीको पक्षमा त्यो बल पुनः रिसाइकल गर्ने तर्खरमा छ चेल्सी सम्भवतः सेकेन्ड बललाई जान चाहन्छ यहाँ जेम्स थन्डरबोल्ट तर फर्स्ट बलमा नै क्यापिटलाइज गर्न सक्ने अवसर थियो त्यहाँ तर त्यो हेडरबाट आफ्नो टिममेटको तर्फ पनि डिरेक्सन दिन सफल रहेनन् र थ्रो इन लिँदै चेल्सी Well, physicality, dominance and control. Zems Thunderbolts are ahead with that world-class finish from Graham Shrestha. His reputation is stacked and he has stood up in that reputation. Meanwhile, opportunity for these men, these boys Chelsea, one more time with the free kick. Can they find something here in the 13th minute of this match? यहाँ भने सेन्ट्रल सर्कलको एजमा त्यो सेट पिसको अवसर चेल्सीका लागि र त्यहाँ भने बिल्डअपमा जाने क्रममा चेल्सी ओल्ड स्कुल With that world-class finish from Graham Shrestha, Zem School are ahead. Now again trying to make that build-up from the back. त्यहाँ पनि पुनः अट्याकमा
जेम्स थन्डरबोल्ट सम्भवतः टच लाइन बाहिर रहेको छ होस्ट पनि म्याच रेफ्री अस्ट्रेलियन रेफ्रीको त्यो नजर निकै नै तीखो रहेको थियो त्यहाँ र थ्रो इनको अवसर चेल्सीका लागि Chelsea Falcons again now. They have to recollect themselves. They are behind. राइट ह्यान्ड साइडमा त्यो बल Great switch. डेलिभर गर्ने क्रममा त्यहाँ भने जेम्स थन्डरबोल्ट 3 खेलाडीको उपस्थिति छ पेनाल्टी एरियामा के डेलिभर गर्न सक्छन् आफ्नो टिममेटलाई भेटाएका थिए पुनः एकपटक द क्रस ग्रेमन श्रेष्ठ उपस्थित थिए बल भने नेटमा पुगेको छ तर स्कोर सिटमा भने परिवर्तन आउने छैन पहिला नै म्याच रेफ्रीको विसल र देख्न सक्छौँ स्क्रिनमा चेल्सीका डिफेन्डर पात त्यो एक्सिडेन्टल टच रहेको थियो If we talk about that goal, that was a world-class cross right in the middle of the danger area. And then physicality, control and dominance from Gremon Shrestha, showing his class. We had been talking about the player. Here though, obviously Lakshman, because here James are in the first 15 minutes of the match. निकै नै एग्रेसिभ फुटबल खेलिरहेको छ र चेल्सी ओल्ड स्कुल पनि बिस्तारै खेलमा फर्कने तर्खर गर्दैछ केही राम्रो सटहरू पनि आएको थियो चेल्सीबाट तर मिडफिल्ड ब्याटल्स जुन रहने गर्छ त्यो पनि लुज गरिरहेको छ यहाँ चेल्सीले र निकै नै राम्रो आउटसाइड फुटर तर आफ्नो पोजिसनिङमा पनि सुधार ल्याउन पर्ने आवश्यकता they made the run a bit early there. And as a result, offside. Some school they have looked dangerous from both sides of the flanks, especially on the left with Grayman leading the charge there and Sulabh Karki. Well, it is Bishesh Kumar rather. Bishesh र Captain Grayman को combination निकै नै fruitful बनिरहेको छ James को लागि. Now Chelsea, can the Falcons fly here? Can they find something? Looking for his teammates. Thapa, there's a Thapa there. If you've just tuned in, we are live here from James School. It is James Thunderbolts, the home team taking on Chelsea, the Falcons. Chelsea Falcons now on the back foot. This tournament is organized by Thunderbolts Development Center. Our sponsors, Hams Hospital, Dudley, our food partner, Hard Rock Cafe, Kathmandu hospitality partner. Meanwhile now, again, and that just went begging. केही इन्चेसबाट टाढा थिए त्यहाँ उनी राइट फुट बल गोलकिपरको अफ पोजिसन रिड गरेका थिए त्यहाँ उनले फार पोस्टमा एम गरेका थिए त्यस पटक तर कुनै पनि अवसर भने सिर्जना गर्ने छैनन् वेकअप कल अवश्य पनि वेकअप कल हो यो चेल्सीको डिफेन्सका लागि चेल्सी फाल्कन्स यहाँ भने काउन्टर अट्याकिङ अवसर रहन सक्छ निकै नै तारिफयोग्य बल थियो तर रन भने बनाउन असफल रिड गर्न असफल भयो त्यहाँ लोपेसन तामाङ र थ्रो इन को उपहार जेम्स का लागि. A bit too much power in that pass. That was a good intention though. They must do more of this. Chelsea now trying to find something from the left hand side. James controlling the game again. This ball from our partners Adidas. Impossible is nothing. 360 Education, our official education partner. IGI Prudential Insurance Limited, official insurance partner for this tournament. Suroksha Purvadhar, Bhavishya ko Aadhar. We have to thank these sponsors for their contribution. These young lads need their support, and thank you people for supporting these lads. The dugout there, curiously watching what next moment will unfold.
Obviously Lakshman, because Chelsea World School जुन किसिमले सुरुवात गरेको छ यस खेलको अवश्य पनि सोचे अनुरूप सुरुवात त मान्न सक्दैनौँ किनभने बारम्बार सर्टको प्रयास लिइरहेको छ यहाँ जेम्स स्कुलले तर चेल्सीले त्यस अनुरूप म्याचअप गर्न नसक्दा आगामी मिनेट्सहरूमा समस्यामा पर्ने देखिन्छ र कर्नरको अवसर पुनः एकपटक जेम्स थन्डरबोल्टका लागि लेफ्ट फुट इन स्विङ्गिङ कर्नरको अपेक्षा गर्न सक्छौँ 1 2 3 4 5 खेलाडी पेनाल्टी एरियामा रहेका छन् त्यहाँ के कनेक्सन आउनेछ एक्रोब्याटिक मुभको प्रयास त रहेको थियो तर टार्गेट भने फेटाउने छैनन् त्यसपटक गोलकिपर आदित्य शाह समस्यामा भने रहने छैनन् त्यसपटक चिन्ता लिन पर्ने आवश्यकता छैन बिजी रहने छैन भन्न सक्छौँ That was sent out deep, and that acrobatic effort. It was a good try there from the player, but could not guide it into the target. Chelsea, they have been able to get their foot in the ball. Meanwhile, now that could have been an opportunity, but Bisesh unable to time his run. And fans, they're excited. There is a change. Jersey number 11 coming in for jersey number 88. For Chelsea World School here. Bishram Bam Thakuri for Chelsea World School. Chelsea Falcons will be in. Substitution for Chelsea Falcons. Number 6, Vijay Kanta Weber was out for यहाँ पनि विजय थापा मगरको स्थानमा विमर्श बम ठकुरीलाई मैदान प्रवेश गराइएको छ. And this beautiful view of James School. You can watch us live. Well, you can come here physically and watch these matches. The tickets are just 150 rupees. Come and do support your team. Meanwhile, James School with that combination, the beautiful combination now. Shrestha, can he find something? Not in this moment though. त्यहाँ पनि चेल्सी काउन्टर अट्याकिङ मुभको खोजीमा रहेको थियो र त्यसपटक पनि त्यो बल मुभमेन्ट निकै नै उत्कृष्ट गेमबाट बिल्डअपको क्रममा छ. त्यहाँ जेम्स थन्डरबोल्ट्स. चेल्सी जवाफ तुरुन्तै फर्काउनु पर्ने आवश्यकता. केवल 8 मिनेटको समय मात्र बाँकी छ पहिलो हाफको लागि. राइट ह्यान्ड साइडबाट बल पेनाल्टी एरियामा प्रवेश गराएका थिए तर यशराज शाहको कलेक्सन. लविसन तामाङ 1-on-1 रहेका छन्. Great feet from Tamang here. There combination play, good combination 1-2. निकै उत्कृष्ट बल त्यहाँ प्रहार पनि गरेका थिए. त्यहाँ लविसन तामाङले पेनाल्टी एरियाको बाहिरबाट यदि त्यो बल टार्गेटमा रहन्थ्यो र त्यो पावर जेनेरेट गर्थे भने सम्भवतः इक्वलाइजर रहने थियो त्यहाँ चेल्सीबाट. Now Graham Shrestha from the left hand side is going to that side, and this was the shot. The only thing that was lacking in that shot was that play was the final shot. But good try from Chelsea Falcons. Another opportunity here. Can they find something? They have shown their aerial dominance. Graham should be the target. And, well, that opportunity, it again went begging. Could not guide that header. I don't think he made any connection there. ओपन पोस्ट रहेको थियो. यशराज शाह एन्टिसिपेट गर्न सकिरहेका थिएनन्. त्यहाँ कनेक्सनको मात्र आवश्यकता रहेको थियो उनलाई. ग्रेमन पुनः एकपटक कलेक्सन गर्दै त्यहाँ ग्रेमन र केही समय अगाडि यहाँ पानी परेका कारण पिचमा बलको मुभमेन्टका लागि केही अप्ठ्यारो भइरहेको मान्न सक्छौँ र दुवै टिमका खेलाडी बीच टसल भइरहँदा म्याच रेफ्री त्यहाँ मिडिएटरको भूमिकामा आएका छन्. देख्न सक्छौँ रिप्ले. फुटक देखाउने क्रममा फिजिकल ब्याटलमा जान पुगेका थिए उनी. त्यस कारणले खुसी थिएनन् र म्याच रेफ्री कुनै पनि कार्ड पनि देखाउने छैनन् यसपटक. वार्निङ कलमा एन्ड गर्नेछन् यो टसल. विमर्श रहेका थिए त्यहाँ चेल्सी वर्ल्ड स्कुलबाट र जोएल जेम्स थन्डरबोल्टबाट. त्यहाँ ती दुई खेलाडी बीच
टसल हुँदै गर्दाखेरि रोमाञ्चकताले भरिपूर्ण यो खेल. If we look at James's play, they look very deadly from all sides. It seems like an international team is playing. Crosses, combination plays, 1-2s, beautiful. And now here was able to get that ball away from multiple players, but in the end the product was not there. Meanwhile, Grayman trying to collect that scrappy pass. Dog out from off Chelsea Falcons, a bit concerned, but they do have a lot of time. It is just 25 minutes into the match. 5 minutes remain in this first half. 4-4-3 the combination. They've been trying to use that wing really well. Obviously, Lakshman, because this is the first match for both of the teams, and यो खेल पछि भने सम्पूर्ण 8 वटा टोलीले हरेक खेल खेलेको हुनेछन् र अबको अर्को म्याचले अझ रोमाञ्चकता हुने अपेक्षा किन पनि गर्न सक्छौं भने अपोनेन्टलाई रिड गर्न केही न केही डाटा वा केही फुटेज दुवै टिमसँग रहनेछ. यहाँ र त्यसैबीच केही फुटवर्क देखाउने क्रममा थिए चेल्सीका खेलाडी. अट्याकिङ चान्सेस क्रिएट गर्ने क्रममा थिए त्यहाँ कप्तान आदित्य शाह र अन्त्य हुन चाहिँ यशराज शाहसँग. Chelsea Falcons now trying to go for that long ball. They're looking to create some chances. We'll be looking to collect the second balls as well. Opportunity, can he find a pass? Yes, he can. Tamang again from the right hand side. Good pass, opportunity. Well defended there. 4 players making a bar behind that ball, giving absolutely no chance to the Falcons. Appreciation from the crowd. Lakshman त्यहाँ जेम्स थन्डरबोल्ट्स होम टिम भए तापनि चेल्सी फ्याल्कन्सको सपोर्टर्सहरू पनि उल्लेखनीय रूपमा उपस्थित भएका छन् यहाँ र चेल्सीका आजका 2 खेलाडी आदित्य शाह र लभिसन तामाङबाट गोल आउन सक्ने अपेक्षा गरेको छु मैले चाहिँ पर्सनली, किनभने उनीहरूको जुन पोजिसनिङ रहेको छ, जुन गेम सेन्स सुरुवाती 27 मिनेटमा देखाएका छन् अवश्य पनि तारिफयोग्य रहेका छन्. र लभिसन तामाङ पुनः एकपटक बल डिमान्ड गरिरहेका थिए. लभिसन त्यसपटक पनि बल लुज गर्न पुगेका छन्. लभिसन ग्रेमन रन बनाउन त्यहाँ 1-on-1 रहेका छन्. गोलकिपर विरुद्ध एउटा टचको मात्र आवश्यकता थियो, तर अनसेल्फिस मुभमेन्ट देखाउन चाहन्थे त्यहाँ ग्रेमन श्रेष्ठ. The player looks खोजीमा थिए त्यहाँ ग्रेमन श्रेष्ठ. Well, this is the replay as you saw, and as Abhay was telling, Grayman very unselfish from the captain, but that toss was too heavy, and well, the keeper seems fine now. I thought he was in extreme pain. He's still touching his face. We hope he's fine. And that ball was too heavy for Nirav Shrestha. And then त्यहाँ पनि दोस्रो गोलबाट धेरै टाढा थिएन जेम्स थन्डरबोल्ट्स र त्यसैबीच चेल्सी मिडफिल्ड एरियामा आफ्नो पकड जमाउने तर्खरमा देखिएको छ. त्यहाँ टस त निकालेका थिए उनका मिडफिल्डरले र त्यसैबीच थ्रो इन विन गर्दै चेल्सी फ्याल्कन्सको पखेटा अहिलेसम्म भने फैलिन पाएको छैन, तर सम्भवतः दोस्रो हाफमा चेल्सीका हेड कोच रोशन राईले कुन परिवर्तन गर्नेछन् त्यो भने हेर्न रोचक रहने अनुमान गरेको छु. र जेम्स थन्डरबोल्टका समीर रहेका छन् हेड कोच र उनले पनि आफ्नो टिमलाई अग्रता लिइरहेको टोलीलाई कसरी सेटअप गर्नेछन् दोस्रो हाफमा त्यो भने हेर्न रोचक रहने अपेक्षा गरेका छौँ यहाँ. र त्यसैबीच गोलकिपर यशराज शाह बिल्डअपको क्रममा सम्भवतः यो अन्तिम अट्याक रहन सक्छ. चेल्सीका लागि ह्यान्डबलको माग गरेका थिए, तर कुनै पनि प्रतिक्रिया रहने छैन असिस्टेन्ट रेफ्रीबाट.
ह्यान्ड साइडबाट कम्बिनेसन फुटबलमा जान चाहन्थ्यो चेल्सी लभिसन तामाङ लभिसन पुनः एकपटक 1-2 जान चाहन्थे तर एन्टिसिपेसन राम्रो देखा जेम्सको र राम्रो टर्न टिममेटको खोजी लेफ्ट ह्यान्ड साइडबाट चेल्सी डेन्जरस मुभ अवश्य पनि बनाउने तर्करमा थिए त्यहाँ लभिसन तामाङ र देख्न सक्छौँ जेम्स थन्डरबोल्टको अफिसियल्सहरूको रियाक्सन त्यति सम्झन लायक छैन आफ्नो टिममेट्सहरूका लागि विशेष गरी किनभने जुन किसिमले चेल्सी फ्याल्कन्स पछिल्लो केही मिनट्समा हाबी बनिरहेको छ खुसी देखिएका छैनन् उनका अफिसियल्सहरू र त्यसैबीच औपचारिक 30 मिनटको समय सकिँदै गर्दाखेरि अन्तिम 1 मिनटको समय थप गरिएको छ यहाँ फ्यान्सहरूको पनि उल्लेखनीय रूपमा उपस्थिति देख्न सकिरहेका छौँ Final minute of this match. Can Chelsea grind out something here? They have fallen behind from that exceptional world-class finish from Graham Shrestha. Although Chelsea, they have been able to control a little bit of midfield here. That final product. Now Samir Shrestha. Well, that was Bishesh Kumar. I'm very sorry for that error there. Bishesh on the left hand, and with that the first half is done. It is James School leading 1-0 with that goal from Graham Shrestha. Bishesh on the left flank. Now Graham on the right flank. They have been dominating this Chelsea side. There's the score line: Thunderbolts 1, Chelsea Falcons 0. Graham Shrestha, the difference maker, and with that the first half is done. त्यो रह्यो अन्त्य त्यो रह्यो परिणाम त्यो रह्यो समाप्ति पहिलो हाफको जेम्स थन्डरबोल्ट विरुद्ध चेल्सी फ्याल्कन्स जर्मन श्रेष्ठ ग्रेमन श्रेष्ठ माफ गर्नुहोला एक मात्र गोल स्कोरर यहाँ र चेल्सीको पनि प्रदर्शन उल्लेखनीय नै रहेको थियो स्कोर लाइनले चाहिँ झल्काउँदैन अवश्य पनि तर क्वालिटी चेल्सीको पनि उत्तिकै रहेको छ र दोस्रो हाफमा पुनः एकपटक जोडिनेछौँ त्यतिन्जेललाई हेर्दै गर्नुहोस् नेपाल स्कुल फुटबल लिग धन्यवाद एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई नमस्ते म यस हाडाको बुवा नमस्ते म यसको मामु हामी एकदम खुसी छौँ यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र पिज्जा पनि अहिले उसको निक्लिआछ जस हाम्रो 360 एजुकेसनबाट हामीसँग सबै प्रोसेसहरू गरेका थियौँ जस उहाँहरूलाई धेरै धन्यवाद छ है जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जस राम्रो जस एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन अब गएर राम्रो काम गर्ला त्यो 360 एजुकेसनलाई धेरै धन्यवाद यहाँको सबै स्टाफहरू एकदम मिलन सर होइन सजिलो होइन एकदम छ त्यो भएर धेरै धन्यवाद दिन चाहन्छु एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई नमस्ते म यस हाडाको बुवा नमस्ते म यसको मामु हामी एकदम खुसी छौँ यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र पिज्जा पनि अहिले उसको निक्लिआछ जस हाम्रो 360 एजुकेसनबाट हामीसँग सबै प्रोसेसहरू गरेका थियौँ जस उहाँहरूलाई धेरै धन्यवाद छ है जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई
तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सही जे होस् राम्रो यहाँ चाहिँ यसले हेर्दिनु भयो होइन यो एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन अब गएर राम्रो काम गर्ला त्यही 360 धेरै धन्यवाद यहाँको सबै स्टाफहरू एकदम बिलन सर होइन सजिलो होइन एकदम छ त्यही भएर धेरै धन्यवाद दिन चाहन्छु एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई नमस्ते म यस हाडाको बुवा नमस्ते म यसको मामु हामी एकदम खुसी छौँ यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिआछ जे होस् हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ जस कि उहाँहरूलाई धेरै धन्यवाद छ है जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जे होस् राम्रो यहाँ चाहिँ यसले हेर्दिनु भयो होइन यो एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन अब गएर राम्रो काम गर्ला त्यही 360 धेरै धन्यवाद यहाँको सबै स्टाफहरू एकदम बिलन सर होइन सजिलो होइन एकदम छ त्यही भएर धेरै धन्यवाद दिन चाहन्छु एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई नमस्ते म यस हाडाको बुवा नमस्ते म यसको मामु हामी एकदम खुसी छौँ यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिआछ जे होस् हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ जस कि उहाँहरूलाई धेरै धन्यवाद छ है जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला सबै कुराहरू बिनाउनलाई तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जे होस् राम्रो यहाँ चाहिँ यसले हेर्दिनु भयो होइन यो एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन अब गएर राम्रो काम गर्ला त्यही 360 धेरै धन्यवाद यहाँको सबै स्टाफहरू एकदम बिलन सर होइन सजिलो होइन एकदम छ त्यही भएर धेरै धन्यवाद दिन चाहन्छु Taking on James Thunderbolts. Thunderbolts leading from that world-class finish from Graham Shrestha. We are live from Gem School. You are watching us at www.nepalschoolfootballleague.com. Our official sponsors, Hams Hospital, our medical partner, Dolly, our food partner, Hard Rock Cafe, Kathmandu, our hospitality partner, Adidas, our official ball match partner, Impossible is Nothing, their tagline, and our education partner, 360 Education, insurance partner, IGI, Prudential Insurance Limited, Surachako Purbadar, Bhavishya Adar. This tournament organized by Thunderbolts Development Center. And the second half is underway with Chelsea Falcons setting the tone for the match.
पहिलो हाफमा जुन किसिमको डोमिनेन्स जेम्स थन्डरबोल्टबाट भएको थियो दोस्रो हाफमा त्यसको प्रतिकार गर्ने तर्करमा रहनेछ चेल्सी फ्याल्कन्स कुनै पनि खेलाडी परिवर्तन भने गराइएको छैन त्यहाँ चेल्सी फ्याल्कन्सबाट दोस्रो हाफमा रणनीतिक परिवर्तनको भने अपेक्षा गर्न सक्छौं They do need a tactical change. They have fallen behind. They did use that right flank of Tamang really well. They might as well try to use that flank one more time. Chelsea now trying to go for the attack in the initial stage. Good try, but he was too far away. No trouble at all for the keeper there. Chelsea, they've come out flying here in the second half. Gems now, they need to step up their tempo. Chelsea from the midfield, that was a missed pass, could be an opportunity, counter attack here. From the right hand side, they have a राम्रो फुटक, राम्रो combination, प्रहार गरेका थिए तर goalkeeper यस राज शाह निकै नै उत्कृष्ट बचाउनीबाट लेफ्ट फुट बल थियो लेफ्ट फुटबाट नै कटिङ गरेका थिए त्यहाँ गोलकीपर अगाडि आएर त्यहाँ बचाउन सफल ब्रिक वाल बनेर उभिएका थिए त्यहाँ गोलकीपर विपक्षी फरवर्ड स्वयं श्रेष्ठलाई कुनै पनि मौका दिएनन् त्यहाँ उनले James again. Now Chelsea trying to make that combination, but the touch have been heavy. They haven't been able to create any sort of chances at all in the final third of the opponent half. They have put up a fight, but not in the final third. They must grind something here now. That was a good run there. Good anticipation as well. Well defended from the defender there. त्यहाँ भने केही कम्पोजर देखाउन खोजिरहेको छ जेम्स थन्डरबोल्ट र चेल्सी देख्न सक्छौं 4-3-3 फर्मेसनमा स्विच भएको छ सुरुवाती समयमा नि 4-3-3 मा थियो तर पहिलो हाफको अन्तिम समयमा 4-2-3-1 मा स्विच भएर दुई डिफेन्सिभ मिडफिल्डरका साथ देखिएको थियो चेल्सी वर्ल्ड स्कुल तर यहाँ पनि चेल्सी फ्याल्कन्स 4-3-3 फर्मेसनमा स्विच भएका छन् दोस्रो हाफमा पुनः आफ्नो स्टार्टिङ फर्मेसनलाई रिक्लेम गरेको छ यहाँ चेल्सीले र जेम्स थन्डरबोल्ट त्यसको प्रतिकार कसरी गर्नेछ त्यो भने अवश्य पनि हेर्न रोचक र देख्न सक्छौं लाइनअप पनि तल ब्यानरमा र राम्रो टच त्यहाँ शटको आवश्यकता ब्याङ्गर हुने थियो यहाँ यदि त्यो बल टार्गेटमा रहन्थ्यो भने अफ टार्गेट निकै नै अफ टार्गेट त्यहाँ उनीबाट I am really liking how James has been able to use all part of the field. They look technically very well settled as well. That is what we want to see from these lads, from Chelsea as well. The switches are on, the combination play, the use of zones, outnumbering the players in certain zones, everything. Now using physicality there, Graham Shrestha, a very physical player. Obviously, because जुन स्थानमा उनले योभन्दा अगाडि आफ्नो अनुभव बटुलेका छन् त्यहाँ त्यो कम्पिटिसनहरुमा विशेष गरी एन्फा एफिलिएटेड कम्पिटिसनहरुमा फिजिकलिटीको अझ विशेष माग हुने गर्छ र त्यहाँको अनुभवले पनि उनलाई यहाँ मद्दत गरेको मान्न सक्छौं र त्यसैबीच जेम्स थन्डरबोल्ट राइट ह्यान्ड साइडबाट बल अगाडि बढाउने क्रममा छ जीवित राख्दै त्यो बललाई अट्याकिङ मुभमा छ जेम्स थन्डरबोल्ट तर जुन किसिमको अट्याकिङ एन्ड रिजल्टको अनुभव अपेक्षा माफ गर्नु होला गरेको थियो जेम्सले त्यस किसिमको रिजल्ट पनि पाउने छैन त्यसपटक Chelsea, they have upped their tempo. Can they utilize this? Now going for that long ranger, but then it went straight to hit the banners of our sponsors. Chelsea, they will have to find something here. The strategy has been to go long. Mistake there. This could be deadly. But then
They were able to get that out of the way. राइट ह्यान्ड साइडबाट त्यहाँ भने त्यो सर्ट ट्यापिनको आवश्यकता थियो, त्यहाँ एउटा टचले काम पुरा गर्ने थियो, तर देख्न सक्छौँ खुसी देखिएका छैनन् गोलकिपर यशराज शाह आफ्नो डिफेन्डरहरूको गल्तीबाट, र उनी पनि निकै नै हाइलाइन चढेका थिए, तर अन्त्यमा राम्रो ब्लक मान्न सक्छौँ। शुभम शाहको पोजिसनिङ निकै नै उत्कृष्ट उनको। कर्नरमा एन्ड अप हुँदै थियो अट्याकिङ मुभ जेम्सका लागि, लेफ्ट फुटेड कर्नर प्रहार गर्नेछन् उनी, इन स्विङ्गिङ कर्नर प्रहार गर्ने अपेक्षा गर्न सक्छौँ। Well, the play has been stopped for a while now. They are ready again. 4 खेलाडी पेनाल्टी एरियामा रहेका थिए जेम्सका लागि, तर कुनै पनि निलो जर्सीबाट टच आउने छैन त्यसपटक। देख्न सक्छौँ रिप्लेमा लेफ्ट फुट बल प्रहार गरेका थिए, तर यसपटक पनि भाग्यशाली पनि रहने छैन जेम्स थन्डरबोल्ट्स चेल्सी। Falcons have to be careful about their man marking. That is something they need to work on, especially in the dead ball situations. Falcons again. Obviously Luxman, because सुरुवाती समयबाट नै चेल्सी विपक्षी टिमको मुभमेन्टलाई रिड गर्न सकिरहेको छैन, जुन किसिमले तपाईँले भन्नुभयो म्यान मार्किङमा ध्यान दिन पर्छ। अवश्य पनि म्यान मार्किङ र जोनल मार्किङ जुन हुने गर्छ कोचले आफ्नो ट्रेनिङ ग्राउन्ड रिचुअल्समा गर्नुहुन्छ, त्यस किसिमको एक्जिक्युसन पनि देख्न पाइरहेका छैनौँ चेल्सीबाट। James School now building from the back, good combinations. That is an exceptional pass. Can they find something? Bishes from the right hand. Great touch into the space. Well, he ran it a bit further. That was a beautiful touch. Great from James again. Obviously लक्ष्मण, किनभने सुरुमा निरव श्रेष्ठ एक टार्गेट म्यान रहन सक्थे, तर उनले छाडिदिएका थिए अन्त्यमा विशेषका लागि, र विशेष आफ्नो इन्डिभिजुअल ब्रिलियन्स यदि त्यहाँ देखाउन सक्थ्यो भने दोस्रो गोलबाट त्यति टाढा पनि थिएन जेम्स थन्डरबोल्ट्स। र त्यसै बीच राम्रो फुटवर्कको प्रदर्शनी त्यहाँ जर्सी नम्बर 9 का स्वयं श्रेष्ठको। पुनः एकपटक जेम्स स्वयं ट्विस्टिङ एन्ड टर्निङ गर्न चाहन्थे, तर चेल्सीको टिमवर्क, चेल्सीको मिडफिल्ड एरियाको मिडफिल्ड लाइनको टिमवर्क भन्न सक्छौँ कारगर साबित बन्दै त्यहाँ। र त्यसै बीच समस्यामा देखिएका छन् जेम्सका खेलाडी। भुजन महर्जन रहेका छन् त्यहाँ, चोट बोकेका खेलाडी। मेडिकल टिम मैदान प्रवेश गरेको छ उनको उपचारका लागि, त्यहाँ सम्भवतः मेडिकल अटेन्सन चाहने छैनन्। Well, it struck right into his stomach, so that must be really painful. सास फेर्न केही गाह्रो हुने गर्छ, especially the power shots these players hit. And we talk about the importance of medical in matches like this. These are the moments. And I cannot specify much often. We have to thank our sponsors as well. But having said that, I really hope the young player is fine. He's having a real difficulty to breathe. That must have been really painful. Did it hit his groin? Oh no! Oh no! That is even worse. Oh, that must have been so painful for the young kid. That is so unfortunate. मगाइएको छ उनका लागि। र यसै बीच चेल्सी फ्याल्कन्सको टिम टस्टाइनको एजमा आफ्नो हेड कोचसँग केही डिस्कसनका लागि गइरहेको देख्न सक्छौँ, र पुजन महर्जनका लागि सम्भवतः आजको यो खेलको अध्यायको अन्त्य कन्टिन्यू गर्न सक्ने छैनन् यहाँ पुजन महर्जन। Well, we really hope that he will be fine. Young talent. That must have been really painful. His hand on his stomach. Now that is the danger when you play football.
anything can Obviously. happen. But then that is also the beauty of this game. The risk is involved there. Obviously, it's a physical game, and then त्यहाँ देख्न सक्छौँ टस लाइनको एजमा जेम्स थन्डरबोल्ट्सका 2 खेलाडी मैदान प्रवेश गर्ने तर्खरमा देखिएका छन्। सम्भवतः जर्सी नम्बर 61 का आर्यन अमात्य एक राम्रो विकल्प रहन सक्छन् र देख्न सक्छौँ फ्यान्सहरूको पनि उपस्थिति र चेल्सी का जर्सी नम्बर 7 का मिडफिल्डर रेहान्त राई बाट सुरुवात भएको थियो अट्याकिङ मुभ जेम्स स्कुलले क्यापिटलाइज गर्ने तर्खरमा देखिएको थियो। राम्रो पेसको प्रदर्शन पनि त्यहाँ त्यसैबीच पिजन महर्जन बाहिरिने छन् यहाँ। Big cheer for the incoming Aryan Amatya, the forward. Built like a bull. He looks really strong. And Grayman is also substituted out. Opportunity for the new players to mark their impact now, make their impact. Captain, the arm band have been shifted. Big cheer for the substituted players as well. One of the things that comes as an advantage in football is your physicality as well, Abhay. Obviously, लक्ष्मण किनभने देख्न सकिरहेका छौँ यो टुर्नामेन्टको हरेक खेलमा कोही न कोही खेलाडी स्ट्रेचरबाट बाहिरिएको छ। हिजोको खेलमा देखेका थियौँ म्याच डे 1 मा रातो बङ्गला स्कुलबाट एक खेलाडी अप्रत्याशित रूपमा बाहिरिन परेको थियो इन्जुरीका कारण र यहाँ पनि जेम्स थन्डरबोल्टका पुजन महर्जन Opportunity there. यसै बीच त्यहाँ एउटा शटको आवश्यकता रहेको थियो। लङ बलमा जान चाहेका थिए उनी तर टार्गेट भने अझै पनि रहने छैन प्रशान्तका लागि। केही निकै नै लङ रेन्जर प्रहार गरेका थिए प्रशान्त राईले। Again, now, James going with that combination. I really like the awareness that these players have. Good control. The basics of football seems exceptional. Not in that case though. Now Chelsea, they have the opportunity, but they carried it too long. Thank you all the fans, all the supporters for joining in. You watching at home. These lads need to support. Opportunity, well, that was well collected in the end. Right, James, that was a true ball, Ave. Obviously, लक्ष्मण त्यहाँ पनि चेल्सी धेरै टाढा थिएन। कनेक्सन निकालेर एउटा टचको आवश्यकता रहेको थियो। लविसन तामाङ पुनः एकपटक मौका खोजीमा रहेका थिए तर भाग्यशाली भने रहने छैनन् यसपटक लविसन तामाङ र त्यसैबीच पुनः एकपटक चेल्सी फाल्कन्स दबाव महसुस गरिरहेको छ। यहाँ फुटवर्क देखाउन चाहेका थिए जेम्सका अट्याकरहरूले। You have to be really fast. I'm so sorry, but then you have to be really fast there. The Falcons, they haven't been quite quick. They are taking double touches. Sometimes you just have to kick the ball out of your way. That is something they have to. किनभने यस किसिमको हाई पेस फुटबलमा प्रेसर बारम्बार आउने स्योर नै छ। त्यो प्रेसरलाई तपाईले कसरी ह्यान्डल गर्नुहुन्छ र त्यो प्रेसरबाट कति सहज ढंगले बाहिर निस्किनुहुन्छ भन्ने कुराले पनि धेरै ठुलो फरक पार्ने गर्छ र केही समय अगाडिको रिप्ले देख्न सक्छौं। रविसन तामाङ फिजिकल ब्याटलमा जुधिरहेका थिए। That was the captain, Sashwat Dip Joshi, using his build to take the player away from the play. We also need to see this a lot more from Falcons as well. Falcons now, well, they have been trying. They are on the back foot. About 15 minutes remain in this match. Can Falcons find something? Or will they crumble in front of the brilliance of the Thunderbolts?
चेल्सी फ्याल्कन्स अवश्य पनि यहाँ पछिल्लो केही सेकेन्ड्समा दबाव महसुस गरिरहेको थियो गोलकिपर यशराज शाह अगाडि बढेका थिए इनिसियली त उनले त्यहाँ बल छाड्न चाहन्थे कुनै पनि टस दिन चाहँदैनथे गोल किकमा एन्ड अप गराउन चाहन्थे तर त्यो बलमा त्यति पेस र पावर जेनेरेट भइसकेको थिएन कि टस लाइन बाहिर जाओस् तर थ्रो इनमा अन्त्य भएको थियो त्यो मुभ र यहाँ भने पुनः खतरा महसुस गर्दै चेल्सी. And we see our supporters. With that, I would also like to thank our sponsors again because their contribution, without their contribution, we would not have been able to organize this tournament. Hams Hospital, our medical partner, Dalle, our food partner, Hard Rock Cafe, our hospitality partner, Adidas, our official ball partner. The tagline, impossible is nothing. And with that tagline, can Chelsea Falcons come back? Can they believe? Do they believe impossible is nothing? 360 Education, our education partner, IGI Prudential Insurance Limited, Surachako Purvadhar, Bhavishya Adhar. And this tournament organized by Thunderbolts Development Center. We also have to thank them for their contribution, for what they have been trying to brew in the Nepali sporting scenario. Our other partners, Kathmandu Gorkhas, thank you for your support as well. And having said that, the game is still 1-0. Chelsea behind with that goal from Graham Shrestha. That was a world-class finish from a brilliant cross. Unexpected move रहेको थियो, unexpected shot र unexpected play पनि त्यहाँ कसैले सोचेको थिएन कि त्यहाँ त्यो एंगलबाट उनले त्यस किसिमको शट लिनेछन् भनेर विपक्षी खेलाडी डिस्पोजर्स रहेको फाइदा उठाएका थिए त्यहाँ उनले र इन्जुरी बोकेका छन् त्यहाँ पनि जेम्स स्कुलका खेलाडीले. One more time. This is what we do not like to see in this tournament because these are very, very young lads. Even as the commentators, this is so tough for us. It might be so tough for down there for these young lads. We really hope he is fine. Bishesh, he has been very clinical, well, very important for his team. We do not want to see him out. That is so unfortunate. A bit thankful for what he brings in the match. James though, good control, that pass, opportunity, can they find something? तारिफ योग्य मुभ, तारिफ योग्य बल र तारिफ योग्य रन तर गोलकिपर यशराज शाहलाई बिट गरे त्यति सजिलो बनिरहने छैन. आजको स्केलमा बारम्बार आफ्नो क्वालिटी प्रदर्शन गरिरहेका छन् यहाँ यशराज शाहले र त्यसैबीच कम्बाइन गर्न चाहन्थे जेम्स स्कुलका मिडफिल्डर र जर्सी नम्बर 14 का राग्यान महर्जन त्यहाँ पनि युवा प्रतिभा आफ्नो कलाकारिता देखाउने तर्खरमा थिए र त्यसैबीच लेफ्ट ह्यान्ड साइडबाट जेम्स कन्ट्रोल गर्न चाहन्थे तर चेल्सी हाई प्रेसिङ फुटबलको प्रदर्शन गर्दै यहाँ अन्तिम 12 मिनेटको समय बाँकी र त्यसैबीच खेलाडी परिवर्तनको संकेत पनि काठमाडौँ माफ गर्नुहोला जेम्स थन्डरबोल्ट्सका लागि यो खेलाडी परिवर्तनको संकेत. Falcons now, they have to do something here. It seems like they lack intention. They have to drive into that danger area. Try and trouble the keeper. They haven't been able to take the ball in the final third. Anmol Bika in. There now again, Chelsea. Good control. Well, it is James. Right hand side batter to attacking move create गर्ने क्रममा रहेका छन् रायन महर्जन. थ्रो इन जेम्सकै पक्षमा रहनेछ. जीवित पनि राख्न सफल रहेका थिएनन् त्यो बललाई. त्यसपटक पनि जर्सी नम्बर 9 का स्वयं श्रेष्ठ स्विच गर्दै त्यो प्लेलाई पेनाल्टी एरियामा लान हतार भने गरेका छैनन्. लङ रेन्ज बल टार्गेट पनि अझै पनि फेट्ने छैनन् उनले त्यहाँ. Tension in the dugout here for Falcons.
They are not happy with what is happening in the match. Falcons, they need some intention. They need somebody to step up. Less than 10 minutes remain in this match. Can Chelsea Falcons find something? Good pass. Well, that is a good control there. He needs to go for the pass. He's able to win the fall there. Obviously Luxman, because at this moment of time, last 10 minutes of the match is remaining here. Chelsea का लागि यो अवसर निकै निकै नै महत्त्वपूर्ण रहन सक्छ. लगभग 28 यार्डको दूरीबाट यो सेट पिसको अवसर. 4 खेलाडीलाई पेनाल्टी एरिया भन्दा अगाडिको त्यो वालमा सेट गराएको छ. 3 खेलाडी एट द एन्ड. गोलकिपर पनि ईशान गौतम, माफ गर्नु, दिग्गज श्रेष्ठ रहेका छन् त्यहाँ. डगआउटमा देख्न सक्छौं दुवै टिमका अफिसियल्सहरू दबावमा रहेका छन्. डाइरेक्ट जान चाहेका थिए गोलकिपर, इनिसियली त्यहाँ गल्ती गर्न पुगेका थिए, तर एट द एन्ड खतरा टार्दै त्यहाँ भने चेल्सीका जेम्सका गोलकिपर, माफ गर्नु होला, दिग्गज श्रेष्ठ. One more time. That was a chance, but well collected. Great awareness from Digga Shrestha. Time and time again, Chelsea now showing some intention. They need more of this. He could have flicked that ball, maybe clipped it to the far corner, but then exceptional play from Digga Shrestha, exceptional awareness from this young lad. Beautiful. Chelsea now, they have shown some intention. They need to press a bit higher up, maybe force some error from the players as well. Obviously Luxman, किनभने यो अन्तिम घडीमा विपक्षी टिमको गल्तीबाट नै क्यापिटलाइज गर्न पर्ने हुन्छ, किनभने जुन जोनल मार्किङमा रहेको छ त्यहाँ जेम्स थन्डरबोल्ट त्यस किसिमको मार्किङलाई बिट गरेर 1-on-1 जान निकै नै मुस्किल पर्ने गर्छ. सुरुवाती समयमा जुन मिस भएको थियो चेल्सीबाट त्यो निकै नै महँगो पर्ने अपेक्षा गरिएको छ यहाँ. र त्यसैबीच दिग्गज श्रेष्ठ सेट पिस दिने क्रममा देखिएका छन् र देख्न सक्छौं बेन्चमा जेम्स थन्डरबोल्टका अफिसियल्सहरू पनि दबाव महसुस गरिरहेका छन्. 1-0 को अग्रता निकै नै भल्नरेबल हुने गर्छ. त्यसैबीच पुनः एकपटक अट्याकमा जान चाहेको थियो चेल्सी, तर चोरी निकै नै राम्रो चोरी त्यहाँ मिडल अफ द पार्कमा. पुनः एकपटक चेल्सी. In the last few minutes, Chelsea have reason. Can the Falcons rise here, or will the James Thunderbolts take away the match? James now trying to control the match, trying to keep the ball as long as possible. Falcons, they do have opportunity here. A little bit of tension in the faces of the supporters of Thunderbolts rather. Well, that was a bad pass. They do not have to, well, they do not have the space to make those errors here. Falcons. त्यहाँ पनि चेल्सी धेरै टाढा छैन इक्वलाइजर गोलबाट. जुन किसिमको दबाव पछिल्लो केही मिनेट्समा पस्किरहेको छ चेल्सीले. Counter attack here from James though, from the left hand side. Maherson switching to the right hand side now. Can they find something here? Can they seal this game? Shot! Good block! And Chelsea get away from that danger. Obviously Luxman, त्यहाँ पनि राक्यान महर्जनको जुन कम्पोजर रहेको थियो, जुन त्यो फुटवर्क रहेको थियो, त्यस कारणले नै एट द एन्ड त्यो अट्याकिङ मुभ सम्भव भएको थियो जेम्सका लागि, तर एन्ड रिजल्ट पनि त्यति सम्झन लायक रहेन जेम्सको. चेल्सीको मिडफिल्ड लाइनबाट त्यो ब्लक निकै नै महत्त्वपूर्ण रहन पुगेर त्यसैबीच सेट पिसको अवसर यहाँ पनि जेम्सका लागि. स्वरूप प्रेभिसन श्रेष्ठ, माफ गर्नुहोला, स्वयं श्रेष्ठ रहेका छन्. यहाँ पनि केही कन्फ्युजन. It is also our first match, Abe. We don't need to feel bad about that. As we move forward, it will be easier for us as well to understand the players, their game, their abilities as well. But now chance here for James to seal the match. But no, that went too high, flying away. Now Chelsea, they need to rush. Well, this was the free kick. Chelsea, they need to rush now. James, they do have opportunity. Well, that was a bad pass. Bishes was free on the far end.
it is also about choosing the best alternatives when it comes to your options. You have to, as you talked about previously as well, your scanning should be top notch because that is a basic skill when it comes to technicality in football. If you cannot scan, किनभने यो उमेरमा यो लेभलमा फुटबल स्टार्ट गर्दाखेरि बेसिक्सहरुबाट जाने गरिन्छ र त्यहाँ पनि रेनबो फ्लिक. well, that was fun. That was so fun. I really hope he could have executed that a bit well. A Neymar type things, yeah. Obviously लक्ष्मण किनभने युरोपियन फुटबलमा फ्लेयर भएको प्लेयरहरु निकै नै कम भइसकेका छन्. पछिल्लो समयमा रोनाल्डिनियो म सम्झन चाहन्छु. उनको फुटबल एक फ्री फ्लोइङ फुटबल रहेको थियो त्यहाँ र केही समय अगाडि लभिसन तामाङबाट पनि त्यसै किसिमको मुभमेन्ट देख्न पाइएको थियो र त्यहाँ पनि थ्रो इन दिने क्रममा जेम्स And there we have another goal, Bishesh! A very special goal from him. He had been dominating that left-hand side. And another goal. And this must seal the match for the James Thunderbolt. Beautiful crush. And no chance. That was such a brilliant header. Delicious. Right into the far corner. Amazing from these lads. 2 goal, 2 world-class finish, 2 world-class crosses. That is what Thunderbolts brings to this tournament. यो खेलपछि जेम्स थन्डरबोल्ट्स र हेडर एक पर्यायवाची शब्द जस्तै भएका छन्. विशेष स्कोरको यो गोल उनको करियरको लागि पनि विशेष रहनेछ. आफ्नो टिमको प्रतिनिधित्व गर्दै गर्दाखेरि आफ्नो स्कुलको प्रतिनिधित्व गर्दै गर्दाखेरि पहिलो खेलमा यो गेम सिल गर्ने गोल प्रहार गरेका छन् विशेषले. अब भने चेल्सीका लागि यो खेलमा फर्कन नियर टु इम्पोसिबल. As you said, once again, James, one more time. Can they find something? Finally, the Falcons get it away. Nervy situation at the near end here. जसोतसो त्यहाँ भने खतरा टार्न सफल चेल्सी र त्यो गोलको कुरा गर्दाखेरि त्यो असिस्ट पनि वर्ल्ड क्लास रहेको थियो. 2 खेलाडीको बीचमा थिए त्यहाँ विशेष स्कोरलाई त्यो एंगलमा त्यो सिचुएसनमा भेटाउन पनि निकै नै क्वालिटी क्रस चाहिने गर्छ र पुनः एकपटक त्यो क्रस स्ट्रगल गरिरहेको छ चेल्सी. विपक्षी टिमलाई क्रस पनि गर्न दिन चाहदैन. थाहा छ कति खतरनाक रहन सक्छन् जेम्स स्कुलका खेलाडीहरू क्रसमा भनेर. विशेष कुँवर जर्मन श्रेष्ठ अग्ला कदका खेलाडी हाइट एडभान्टेजको पनि भरपुर प्रयोग गरिरहेका छन्. सुरुवाती 8 मिनेटमा देख्न सक्छौँ स्क्रिनमा जर्मन श्रेष्ठबाट सुरुवात भएको यो गोल स्कोरिङ ट्याली गोल स्कोरिङ गोलको वर्षा बनाऊ कहीँ न कतै र अन्त्यमा 57 मिनेटमा विशेष कुँवरबाट अहिलेको लागि पनि एन्ड अप हुँदै. Again, Maharjan from the left-hand side trying to find his player, but then that was well defended in the end. Excitement for the Thunderbolts supporter and the dugout. They have, well, they're near to the thumping victory here. Obviously Luxman, Chelsea World School, Chelsea भनेपछि युरोपियन इंग्लिश क्लब चेल्सीको पनि सम्झना आउँछ. Obviously केही समय अगाडि क्लब वर्ल्ड कप फिफा क्लब वर्ल्ड कप पनि जितेको टिम हो चेल्सी. कोल पामर वा अझै पनि कोल्ड पामर रहेका थिए चेल्सीमा र यहाँ पनि कोही न कोही कोल पामर बनेर उभिन पर्ने आवश्यकता रहेको छ चेल्सीका लागि. Well, as you said cold, James has been cold. They're looking to be more cold now, and what a strike! Absolute no chance. That is a banger. Right at the bottom. Again, Bishesh, you boy, you beauty. You are amazing young lad. That is a great finish of it. Obviously, Luxman, penalty area को पनि बाहिरबाट राइट फुटबाट त्यो लो बल प्रहार गरेका थिए. 2 खेलाडी अगाडि आएका थिए त्यो बललाई एन्टिसिपेट गर्न. गोलकिपरले पनि जज गरेका थिए तर त्यो बटम कर्नर फाइन्ड गर्न क्वालिटी निकै नै चाहिने गर्छ र विशेष स्कोरसँग भरपुर रहेको छ त्यो क्वालिटी. As you said quality, you were talking about Cole Palmer. I remember the goals in the Club World Cup final. It was more about placement, and that we saw from Bishesh. The quality from these lads from James has been exceptional. लेफ्ट ह्यान्ड साइडबाट पुनः एकपटक जेम्स थन्डरबोल्ट्स. पहिलो हाफमा 1 गोल, दोस्रो हाफमा 2 गोल.
गोलको कुनै पनि कमी छैन नेपाल स्कुल फुटबल लिग 2025 मा र अब भने यो अन्तिम 3 मिनेटको समय Falcons now would be looking to see out this match. They have been dominated, they have been outplayed, out-tackled, outrun by the Thunderbolts. Thunderbolts with their combination, with their passion, with their brilliance, with their technicality. World class, I have to say, from Thunderbolt. That is amazing. Once again, now they are full of confidence. Obviously, Luxman, यहाँ पनि चेल्सी अब खेलमा फर्कनका लागि भन्दा पनि गोल कन्सोलेसन गोलको तर्फ जान सक्ने अपेक्षा गर्न सक्छौं वा कम गोल कन्सिड गर्ने रणनीति पनि रहन सक्छ चेल्सीको र त्यसैबीच कप्तान पनि आफ्नो भाग्य अपनाउन चाहन्थे यहाँ तर टार्गेट पनि हात पार्ने छैनन् जेम्सका समर्थकहरूको मुहारमा त्यो उत्साह झल्किरहेको छ Yeah, as you said, he was just wanted to try his luck, maybe get his name in the score set. A good try though, he does have that space to and that runway to try that strike. Meanwhile, Chelsea, can they find something for their confidence, for their school? Shot! Well saved. पहिलो पटक कठिन गरेर प्रहार गरेका थिए खट्टा टर्सएको छैन त्यहाँ यदि त्यहाँ पेनाल्टी आर्कमा कलेक्सन उनको हुन्थ्यो भने सम्भवतः पहिलो गोल चेल्सीको देख्न पाउने अपेक्षा गर्न सक्थ्यौं र त्यसैबीच स्वयं श्रेष्ठ माफ गर्नु होला. Yeah, he was in for the counter attack. Two players doubled up on him. Excited fans there. You just saw, and this shot, brilliant save. The keeper had anticipated that. He was on the near corner once again. This is so unfortunate. This is what is terrible when you look at this tournament. We have seen a lot of players getting injured. We do not want to see that. And a part of reason for that, Ove, is lack of fitness. And how is the lack of fitness coming from? Because we do not provide enough opportunities for our players to go and play all along. In this previous match, I was talking to a coach who had played in US, and he told me that in US, they actually play home and away for 9 months. The fitness level is exceptionally high. And as a result, they can actually avoid small, injuries like this. But in Nepal, that is not the case. And that is what Thunderbolt Development Center is trying to change. That was Barun Khadka, the executive director. But it is very unfortunate way to see young players lying down with their pain. Obviously, Lakshman, जब continuously एउटा प्लेयरले लामो समयसम्म एउटा टाइमली बेसिसमा एउटा प्रपर फिजियोथेरापिस्ट एउटा प्रपर न्युट्रिसनिस्टको अन्डरमा मोनिटर भएर खेल्ने अवसर पाउँछ तब नै फिटनेसमा केही बेटर ध्यान दिन सक्ने अवस्था रहन सक्छ र वरुण खड्का देख्न सकिरहेका थियौं द म्यान बिहाइन्ड दिस टुर्नामेन्ट द मास्टरमाइन्ड बिहाइन्ड दिस टुर्नामेन्ट वरुण खड्काको यो स्टेप वरुण खड्काको यो ऐतिहासिक कदम भन्न सक्छौं किनभने नेपाली युथ फुटबलमा उनको यो सोच उनको यो मेहनतले अवश्य पनि भविष्यमा रङ ल्याउनेछ र त्यसै बीच त्यहाँ चेल्सीका खेलाडी इन्जरीका कारण जुत्न परिरहेको छ चेल्सीका लागि यो निकै नै बिर्सन लायक दिन भन्न सक्छौं किनभने सुरुवाती समयबाट नै दबाव महसुस गरिरहेको चेल्सी गोल पनि कन्सिडर गरेको छ र यहाँ आफ्नो अन्तिम मिनेटमा खेलाडी पनि घाइते हुँदै गर्दाखेरि त्यति सम्झन लायक दिन त कति पनि हैन यो र हाइलाइट्सहरु हेर्न सक्छौं केही समय अगाडि को यो टसल एन्ड हसल दुवै टिमको Substitution for Chelsea Falcons, number 17, Lovinson Tamang is replaced by number 13, Shankar Sharma. Now, there has been the announcement there. Shankar will come in to replace the injured player. Really hope he's fine. It is so unfortunate away to see these young lads being injured there. James again trying to find that another goal. Beautiful cross. No one in the end there. Well collected. And in the far end, the injured player being taken away by the medical team. We really hope, we pray to God as well that he's fine. I'm sure they are in their schools as well. This will hamper their education. The last thing we want is this hampering their education, because education is important. Obviously, Lakshman,
because all of these are students, and we hope every one of them continue their education simultaneously with their footballing career. And then, is this a penalty? Is this a penalty? And Joel, boy, you have to control your aggression. That could have been a red card. You came straight to the referee, trying to touch him. Young lad, I can understand your emotion. त्यहाँ पनि असिस्टेन्ट रेफ्रीसँग पनि केही असन्तुष्टि व्यक्त गर्दै त्यहाँ जर्सी नम्बर 6 का जोएल लामा. Joel was aggressive initially in this match as well. You have to change it. You have to change it, boy. That might have resulted in a red card as well. He's lucky that the referee had his cool. He's still looking at Joel. As a player, you do need aggression, but then you also have to understand when to show your aggression and when to keep your cool. I don't know if it is a penalty or not, but the foul or the challenge was inside the box. At the end, it will all come down to the referee. And yeah, as you said, now Joel is making his guess. It was a shoulder tackle. He's correct. That was a shoulder tackle. But then the reaction is the one that led to the yellow card. obviously you can't go that near referee. You can. Having said that, Joel is a very, very good player. He has shown his quality. He has been a really impactful defender here. Just an inch outside from the penalty area. केही इन्चेस अगाडि हुन्थ्यो भने त्यो सेट पिस नभइकन पेनाल्टीमा कन्भर्ट हुने थियो, तर भाग्यशाली रह्यो यसपटक जेम्स थन्डरबोल्ट्स. सम्भवतः यो अन्तिम मौका रहनेछ. सम्भवतः यो अन्तिम किक रहनेछ. अन्तिम अट्याकिङ किक रहनेछ चेल्सीका लागि. राइट फुट बल प्रहार गर्ने तर्खरमा छन्. Oh, that is exceptional! Tremendous! Impeccable! That is Rehan Rai! Beautiful! No chance at all for the keeper. Straight free kick. Look at that! A corner. Precision. And that finish up, isn't that beautiful? Obviously, Laxman, यो टुर्नामेन्टको 4 वटा खेल सकिँदै गर्दाखेरि 2टा म्याच डे सकिँदै गर्दाखेरि यो गोल चेल्सी फाल्कन्सबाट सम्भवतः अहिलेसम्मको सर्वोत्कृष्ट गोल मान्न सक्छौं. That was a great free kick from Rehan. And with that, it is Thunderbolts who take away the match. Consolation for Chelsea, though that free kick in the dying minutes, showing their quality as well. But then James Thunderbolts absolutely outplaying Chelsea Falcons. Every tackle, every pass, every move, tactically brilliant. On air, brilliant there. Obviously Laxman, किनभने जेम्स थन्डरबोल्ट सुरुवाती समयबाट नै हावी बनिरहेको थियो, तर चेल्सी फाल्कन्स आफ्नो मिडफिल्ड ब्याटलमा त्यति राम्रो प्रदर्शन गर्न नसक्दा यो खेल पनि गुमाउन पुगेको छ. जर्मन श्रेष्ठको 8औं मिनेटको गोल र विशेष कुवरको मास्टर क्लास 57 र 58 मिनेटमा 2 मिनेटमा 2 गोल गरेर आफ्नो टिमलाई जित दिलाउन सफल भएका छन्. र अन्त्यमा देख्न सक्छौं जन विटर पनि पूर्व चेल्सी खेलाडी, पूर्व इराक एफए को टेक्निकल डाइरेक्टर र अहिले यहाँ थन्डरबोल्ट डेभलपमेन्ट सेन्टरका पनि टेक्निकल डाइरेक्टर जन विटर. And as you saw, Thunderbolt, they have prepared the team really well. Every part of the field, every part of the technicality, the players, they were ready. The coaches, they were tactically ready. And that is the reason they have outscored the Chelsea Falcons. 3-1 the score line on your screen. You can see, as Ave said, Gremon Spresta with that towering header. And that world-class finish followed up by Bishes Kuber. His own world-class finish. And that shot, well placed. And we talk about world-class. It was exceptionally well played. A world-class free kick from Rehan Rai. That was impeccable. I wasn't expecting that. I didn't think you expected that at your home. That was so amazing. Who will be the player of the match? I believe it can be Bishes, but another player has gone down. Another injury. He might have joined his muscle there. That happens.
when you play a long match after a while. We really hope he's fine as well. And on the far end, you can see players now being ready for, well, they were relaxing their muscles. That is how you relax, I was about to say. If anybody is watching there, that is how you relax your muscles at home. त्यो रह्यो अन्त्य, त्यो रह्यो समाप्ति यो विकेन्डको र अब भने अगस्त 8 मा हामी पुनः एकपटक यहाँसँग जोडिनेछौँ सुपर ड्याफिज विरुद्ध माउन्ट कान्जीवराको खेलमा। आजको यो खेलको अन्त्य भएको छ 3-1 गोल अन्तरले जित हात पार्न सफल रहेको छ जेम्स थन्डरबोल्ट्स चेल्सी फ्याल्कन्स विरुद्ध र यो रोमाञ्चक खेलको म्यान अफ द म्याच सम्भवतः रहनेछन् विशेष कुमार र कमेन्ट्री बक्सबाट यो विकेटका लागि बिदा चाहन्छौँ म अभय बस्नेत र मसँग हुनुहुन्छ मेरा कमेन्टेटर लक्ष्मण गिरी। धन्यवाद। Number 9 of James Thunderbolts, Soyam Shrestha. Can we have a big round of applause to our player of the match, Soyam Shrestha from James Thunderbolts. Brother. Solo. Nepal School Football League Match Day 2 Match number 4 James Thunderbolt विरुद्ध चेल्सी फ्याल्कन्स बीच भएको यस खेलमा जेम्स थन्डरबोल्टले चेल्सी फ्याल्कन्सलाई 3-1 गोल अन्तरले जित हात पार्न सफल रहेको छ र हामीसँग हुनुहुन्छ आजको यस खेलका म्यान अफ द म्याच जेम्स थन्डरबोल्टबाट सोयर श्रेष्ठ स्वागत छ यहाँलाई। थ्याङ्क यू। सुरुमा त आफ्नो होम स्कुलमा होम ग्राउन्डमा भएको टुर्नामेन्ट एक्सपिरियन्स कस्तो रह्यो? यो टुर्नामेन्ट खेल्नलाई धेरै महिनौदेखि नै के भन्छ हामी प्र्याक्टिस गरिरहेको थियो अनि त्यो मेहनतको फल चाहिँ हामीले आज पाए जस्तो लाग्छ। मैले मात्र होइन सबैजनाले राम्रो खेले जस्तो लाग्छ। अब हामी यो गेम मात्र खेलेर हाम्रो काम सकेको छैन, हामी पुरै टुर्नामेन्ट नै जित्ने भनेर आएको र हामी टुर्नामेन्ट नै जित्छौँ। टुर्नामेन्ट नै जित्ने कुरा गर्नुभएको छ। सुरुवाती खेलमा नै एक बलियो प्रदर्शन गर्नुभएको छ, विशेषको प्रदर्शन र तपाईँको क्याप्टेनको प्रदर्शन पनि निकै नै उत्कृष्ट रह्यो। पहिलो खेलमा कोचको ट्याक्टिक्ससँग चाहिँ कतिको भिज्नु भयो र टिम कम्बिनेसनमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? पहिलो सुरु त हामीले यो सब कोचहरूको कारणले नै खेल्न सकेका हुन्। उनीहरूले हामीलाई धेरै सपोर्ट गरेको छन्, हेल्प गरेको छन् र हामीले कोचले भनेको अनुसारै खेलिरहेको हो र उहाँको मेहनतले गर्दा नै हामीले गेम जित्न सफल भयो।
र आगामी खेलहरूको लागि चाहिँ यहाँको टिमको चाहिँ एक्सपेक्टेसन के रहेको छ र के चाहिँ विचार रहेको त्यसमा चाहिँ अब हामीले अघि भने जस्तै यो गेम खेलेर हाम्रो सकेको छैन, हामी अरू गेम नै जित्ने प्रयास गर्छौँ र सकेसम्म हरेक टिमलाई हामीले एकदम हाम्रो बेस्ट दिएर र हामीले धेरै गोलले जित्ने प्रयास गर्न सक्छौँ। एट दि भेरी एन्ड तपाईँको त्यहाँ फ्यान्सहरूले पनि उल्लेखनीय रूपमा सपोर्ट गरिराख्नु भएको थियो, अहिले पनि त्यहाँ तपाईँको फ्यान्सहरूले सपोर्ट गर्नुभएको छ, आफ्नो होम स्कुलमा खेल्दै हुनुहुन्छ, आफ्नो थन्डरबोल्ट डेभलपमेन्ट सेन्टरको इन्भेस्टमेन्ट रहेको छ, सम्पूर्ण फ्यान्सहरूलाई र सम्पूर्ण आफ्नो फ्यामिलीलाई के मेसेज दिन चाहनुहुन्छ? सबै फ्यानहरूलाई नि धेरै धेरै धन्यवाद र मेरो बाबा नि हेर्न आउनुभएको छ त्यहाँ र मेरो बाबालाई नि धेरै थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू स्वयं श्रेष्ठ, बेस्ट अफ लक फर द नेक्स्ट म्याच। थ्याङ्क यू। र हामीसँग हुनुहुन्थ्यो स्वयं श्रेष्ठ आजको स्केलका म्याच र अब भने अर्को विकेन्डमा डिएभी ट्याफिज र अर्को टिमको खेलमा हामी पुनः एकपल्ट जोडिनेछौँ। त्यतिन्जेललाई म अब बस्न त्यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। नमस्ते, म यस हाडाको बुवा। नमस्ते म यसको मामु। हामी एकदम खुसी छौँ। यसले 100% स्कलरसिप पाएको छ अस्ट्रेलियाको युटिएसबाट र भिजा पनि अहिले उसको निक्लिआएको छ। जो हाम्रो 360 एजुकेसनबाट हामी सबै प्रोसेसहरू गरेका थियौँ। जस कि उहाँहरूलाई धेरै धन्यवाद छ है। जस हाम्रो यति सहिलो गरिदिनु भएको छ कि एक महिना हाम्रो धेरै तनाव पनि भयो यति बेला यो सबै कुराहरू बिनाउनलाई। तर सबैजना नै कोअपरेटिभ हुन्छ यहाँको सहिलो जो राम्रो यो एउटा उसको लाइफको लागि एउटा ठुलो एचिभमेन्ट भएको छ होइन। अब गएर राम्रो काम गर्ला। त्यो 360 एजुकेसनमा धेरै धन्यवाद। यहाँको सबै स्टाफहरू एकदम बिलन सर होइन, सजिलो होइन, एकदम छ। त्यो भएर धेरै धन्यवाद दिन चाहन्छु।